हेलो एभ्रिवान, सबैलाई आज सिएसआइटिएन चितवनले अर्गनाइज गरेको 10 डेज नेटवर्किङ बुट क्याम्पको 7 डेमा चाहिँ वेलकम गर्न चाहन्छु। हामी सेसन चाहिँ अफिसियल्ली 3-5 बाट सुरु गर्छौँ। त्योभन्दा अगाडि चाहिँ म सबैलाई के भन्न चाहन्छु भने चाहिँ यदि तपाईहरुले चाहिँ जोइन गर्दा सेसन जोइन गर्दाखेरि चाहिँ आफ्नो फुल नेमबाट जोइन गर्नुभएको छैन भने चाहिँ रिनेम गर्नु होला। त्यसपछि अनि हामीसँग 5 मिनेट जति छ लगभग। त्यसमा चाहिँ तपाईहरुले चाहिँ आजसम्मको सेसनमा चाहिँ केही डाउटहरु छ भने चाहिँ तपाईहरुले सोध्न सक्नुहुन्छ। वी हेभ 5 मिनेट, हामी त्यसकोमा त्यो बारेमा डिस्कस गरौँला। त्यसपछि फर्दर सेसनमा अगाडि बढौँला। त्यसपछि यो अनि हामीले चाहिँ 10 डे अथवा 11 डेमा चाहिँ हामीले सबैलाई सर्टिफिकेट चाहिँ मेल गर्छौँ। पार्टिसिपेटहरुलाई चाहिँ जसले चाहिँ रेगुलर जोइन गर्नु भएको छ उहाँहरुलाई चाहिँ हामीले सर्टिफिकेट प्रोभाइड गर्छौँ। त्यसको लागि चाहिँ हामीसँग चाहिँ सबैले आजसम्म जसले जोइन गर्नुभएको छ नि उहाँहरुको चाहिँ हामीसँग एटेन्डेन्स छ अहिलेसम्मको। त्यो आधारमा चाहिँ तपाईहरुलाई सर्टिफिकेट डिस्ट्रिब्युट हुन्छ। त्यही भएर चाहिँ सेसन रेगुलर जोइन गरिदिनु होला। मैले चाहिँ आजको लागि क्यूए सेसनको लागि चाहिँ मैले लिंक शेयर गरिसकेको छु। मनिप दाइले पनि शेयर गर्नुभएको छ। त्योबाट चाहिँ तपाईहरुले केही प्रब्लम केही क्वेशनहरु छ भने क्वेरीजहरु छ भने सोध्न सक्नुहुन्छ। कौशिक सर आइसक्नु भएको छ हैन? ओके। हामीसँग चाहिँ अहिले इनिशियली 2टा क्वेशन छ कौशिक सरको लागि चाहिँ। हेलो कौशिक सर, वेलकम। भन अनन्त भन। अहिले 2टा क्वेशन आएको रहेछ अहिलेसम्म चाहिँ। त्यो 2टा क्वेशनको बारेमा डिस्कस गरौँ एकछिन अनि अगाडि बढौँला आजको सेसन चाहिँ। हुन्छ हुन्छ ल। एउटा क्वेशन सोध्नु भएको छ, हाउ टु एड गिगाबाइट इथरनेट पोर्ट अन राउटर भन्नु भएको छ। त्यो अहिले मैले यहाँ देखाइदिन्छु, प्र्याक्टिकली नै देखाइदिन्छु कसरी एड गर्ने भनेर। ओके। अर्को छ व्हाट इज भिल्यान पर्निङ भनेर लेख्नु भएको छ। प्रनिङ भन्नु भएको छ। हजुर हुन्छ हुन्छ ल। त्यो अहिले मैले यहाँ देखाइदिन्छु, प्र्याक्टिकली नै देखाइदिन्छु कसरी एड गर्ने भनेर। अर्को यति नै छ अहिलेको। अरु केही क्वेशन छ भने तपाईले सोध्न सक्नुहुन्छ। भिल्यान प्रनिङ भनेको चाहिँ हाम्रो यो जुन भिल्यान ट्रङ्किङ प्रोटोकल छ त्यसले चाहिँ युज गर्ने हो। सो भिल्यान ट्रङ्किङ प्रोटोकल भनेको हामीले चाहिँ 802. सरी हेरौँ है त यहाँ एक्चुअली कुन चाहिँ युज गर्छ भन्दाखेरि .1q इन्क्याप्सुलेसन .1q भनेर चाहिँ। सो भिल्यान प्रनिङ भनेको चाहिँ हाम्रो चाहिँ कहाँनिर युज हुन्छ त भन्दाखेरि दुईटा भिटिपी एउटै भिटिपी भिल्यान ट्रङ्किङ प्रोटोकलको एउटै भिटिपी डोमेनमा छ भने त्यति बेला चाहिँ हामीले चाहिँ भिल्यान प्रनिङ चाहिँ युज गर्छ। जति बेला चाहिँ के गर्छ त भन्दाखेरि हरेकचोटि भिल्यानको अपडेट चाहिँ के गर्छ त भन्दाखेरि निड हुँदैन के। एउटै भिटिपी डोमेनमा यदि छ भने अथवा एउटै भर्चुअल के अरे भिल्यान ट्रङ्किङ प्रोटोकल युज गरेको छ, भर्चुअल ल्यानमा चाहिँ एउटै भिल्यान ट्रङ्किङ प्रोटोकल युज गरेको छ भने त्यति बेला मैले एउटा अपडेट एउटा स्विच बिचको अपडेटलाई चाहिँ मैले एकैचोटि चाहिँ हरेकचोटि सेन्ड गरिरहन पर्दैन कि। सो त्यो भनेको चाहिँ के हो त भन्दाखेरि भिटिपी प्रनिङ भन्छ कि त्यसलाई चाहिँ, अथवा भिल्यान ट्रङ्किङ प्रोटोकल प्रनिङ भन्छ त्यसलाई चाहिँ। चाहिएको बेला मात्र सेन्ड गर्ने। जस्तो अहिले चाहिँ अब यो क्लासमा चाहिँ हामीले चाहिँ यो उसको बारेमा पढ्छौँ, के भन्छ राउटिङको बारेमा पढ्छौँ। सो तर त्यो राउटिङको बारेमा पढ्दाखेरि चाहिँ हाम्रो चाहिँ अलिकति प्रनिङको कन्सेप्ट चाहिँ त्यहाँ पनि आउँछ। जस्तो राउटिङमा चाहिँ के हुन्छ त भन्दाखेरि यदि राउट चेन्ज हुन्छ भने मात्र के गर्ने, हरेकचोटि अपडेट गराइरहने एकअर्कालाई, नत्र त किन गराइरहनु पर्यो। एकचोटि अपडेट गराइसकेपछि
जब चाहिँ मेरो बाटो मानव एउटा बाटो थियो, त्यो बाटो चाहिँ के भयो त भन्दाखेरि अहिलेको लागि बन्द भयो अथवा केही भयो भने अब के हुन्छ त भन्दाखेरि त्यसलाई चाहिँ अपडेट गराउनु पर्यो नि। तर त बाटो खुल्ला भउन्जेलसम्म त्यो अपडेट चाहिँ किन गराइरहनु पर्यो भन्ने कन्डिसन चाहिँ यो प्रनिङको कन्सेप्ट हो। प्रनिङले के गर्छ त भन्दाखेरि हरेकचोटि पठाउने रिक्वेस्टलाई चाहिँ उसले चाहिँ के गरिदिन्छ त भन्दाखेरि मिनिमाइज गरिदिन्छ र यदि कुनै डाइनामिकली कोही नयाँ बाटो अथवा नयाँ भिलेन चाहिँ एड हुन्छ भने त्यति बेला बल्ल म्यासेज चाहिँ के हुन्छ, सेन्ड हुन्छ, नत्र चाहिँ के हुँदैन त भन्दाखेरि म्यासेज चाहिँ सेन्ड हुँदैन। एकचोटिमा म्यासेज सेन्ड हुन्छ पहिलोचोटि, त्यसपछि चाहिँ हरेकचोटि अपडेट चाहिँ गराइरहन चाहिँ उसलाई चाहिँ पर्दैन। त्यो कन्सेप्ट भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि भिलेन प्रनिङको कन्सेप्ट। म फेरि पनि एउटा एनाउन्समेन्ट गर्न चाहे हैन, तपाईहरुले चाहिँ यदि फुल नेमबाट जोइन गर्नु भएको छैन भने चाहिँ सेसनमा आफ्नो फुल नेम युज गरिदिनु होला। यसले चाहिँ हाम्रो सर्टिफिकेट बनाउनको लागि चाहिँ धेरै हेल्प गर्छ हैन। अनि यदि केही क्वेशन छ भने चाहिँ तपाईहरुले चाहिँ क्यूए को लागि स्लाइड लिंक मैले शेयर गरेको छु, त्योबाट चाहिँ तपाईहरुले आफ्नो क्वेशनहरु राख्न सक्नुहुन्छ। किन छ अगाडि अब केही क्वेशनहरु आएपछि हामी डिस्कस गर्दै जाउँला अगाडि चाहिँ। स्टार्ट गर्दा हुन्छ होला सर अब। ल हुन्छ, ल म स्टार्ट गरिदिन्छु ल अब चाहिँ। ल ओके, आज चाहिँ डे 7 को लागि चाहिँ हामी चाहिँ इन्टर भिलेन राउटिङ हेरिन्छ। स्ट्याटिक राउटिङ भने के हो, कन्फिगरिङ स्ट्याटिक राउटिङ, इन्ट्रोडक्सन टु द डाइनामिक राउटिङ एन्ड इट्स टाइप, कन्फिगर डाइनामिक राउटिङ, आरआइपी एन्ड ओएसपीएफलाई चाहिँ हामीले चाहिँ के गरिन्छ त भन्दाखेरि यति काम चाहिँ आज चाहिँ गरिन्छ। सो आजको क्लास चाहिँ अलिकति लामो हुनसक्छ किनकि आज धेरै कुरा कभर गर्नुपर्ने हुन्छ। इन्टर भिलेन राउटिङ छ एउटा, अनि त्यसपछि इन्ट्रोडक्सन टु द स्ट्याटिक राउटिङ छ, अनि डाइनामिक राउटिङ भित्र नि आरआइपी र ओएसपीएफ छ। त्यसपछि भोलि चाहिँ हाम्रो के हुन्छ त स्टार्ट, हाम्रो चाहिँ सर्भिसेसहरु चाहिँ हामीले चाहिँ स्टार्ट गर्छौँ। सो लेट्स जम्प। सो आजको क्लास भनेको चाहिँ आइपी सर्भिसेस एन्ड द राउटिङ भयो। आइपी सर्भिसेस एन्ड द राउटिङमा चाहिँ हाम्रो सुरुमा काम भनेको चाहिँ सुरुमा चाहिँ हामीले चाहिँ के हेर्छौँ त भन्दाखेरि कसरी कुनै पनि राउटरमा चाहिँ हामीले चाहिँ आइपी एड्रेस चाहिँ कसरी कन्फिगर गर्ने त्यो कुरा चाहिँ हामीले चाहिँ यसमा हेर्छौँ अब हो। अनि त्यसपछि मैले अब नयाँ पोर्टहरु एड गर्न पर्यो, जस्तो राउटरमा डिफल्टली 2टा मात्र पोर्टहरु एभाइलेबल हुन्छ। यदि मैले चाहिँ नयाँ पोर्टहरु एड गर्न पर्यो भने मैले कसरी एड गर्ने, त्यसमा आइपी एड्रेसहरु कसरी दिने, त्यो सबै काम चाहिँ हामी केबाट गरिन्छ त भन्दाखेरि अहिलेको लागि गरिन्छ। सो कन्फिगरिङ आइपी एड्रेस कन्फिगर गर्नको लागि मसँग दुईटा थ्रु चाहिँ मैले गर्न सक्छु। एउटा छ ग्राफिकल युजर इन्टरफेस, अर्को छ कमान्ड लाइन युजर अथवा कमान्ड लाइन इन्टरफेस। सो सुरुमा चाहिँ मैले चाहिँ ग्राफिकल युजर इन्टरफेस थ्रु चाहिँ मैले यो काम गरेर देखाउँछु यहाँ चाहिँ। सो ग्राफिकल युजर इन्टरफेस भनेको चाहिँ त्यही भित्र एभाइलेबल भएको चाहिँ हाम्रो के हो त ओके ल। सो कुनै पनि राउटर मैले चाहिँ यहाँ तान्छु। ल मैले चाहिँ 2911 भन्ने राउटर चाहिँ मैले यसरी ताने। सो दिस इज द 2911 राउटर। मैले चाहिँ के गरेँ त भन्दाखेरि एउटा बेसिक एउटा नेटवर्क चाहिँ मैले चाहिँ यहाँ क्रिएट गर्छु है त। एउटा बेसिक नेटवर्क क्रिएट गर्नको लागि चाहिँ मैले के गर्छु, यो स्विचबाट चाहिँ मैले के गर्छु त यसरी चाहिँ एउटा स्विच चाहिँ मैले यतापट्टि राख्छु र अनि त्यसपछि दुईटा डिभाइसेस चाहिँ मैले चाहिँ यसरी चाहिँ यो स्विचमा कनेक्टेड गरेर राख्छु। ल अब यति गरिसकेपछि हामीसँग यो राउटर छ। पहिला मैले राउटर यो इन डिभाइस र यो स्विचलाई चाहिँ मैले एकअर्कासँग कनेक्ट गरिदिएँ अहिलेको लागि चाहिँ।
यसरी चाहिँ मैले चाहिँ यसलाई कनेक्ट गरिदिएँ अहिलेको लागि चाहिँ। अब यसमा कनेक्ट गर्नु पर्यो। सो डिफल्टली मसँग कतिवटा मात्र पोर्ट छ, मैले चाहिँ यहाँ गएर यो कन्फिगमा गएर हेर्न सक्छु मसँग डिफल्टली कतिवटा मात्र पोर्ट एभाइलेबल छ त भन्दाखेरि गिगाबिट इथरनेट 0/0, गिगाबिट इथरनेट 0/1, गिगाबिट इथरनेट 0/2 मात्र मसँग एभाइलेबल छ। सो अब चाहिँ अघि सोधेको पहिलो क्वेसनमा चाहिँ मैले एउटा के एन्सर दिन चाहेँ त भन्दाखेरि व्हेन यु वान्ट टु एड अ न्यू पोर्ट। सो यो जुन हाम्रो देखिन्छ फिजिकलमा गएर जुन हाम्रो यो देखिन्छ यो भनेको चाहिँ मेरो चाहिँ एक्चुअल एउटा सिस्को राउटरको चाहिँ के हो त एउटा इमेज हो। यो तलपट्टिको भनेको चाहिँ अगाडिको पार्ट हो भने यो पछाडिपट्टिको पार्ट हो यो चाहिँ। अब यसमा चाहिँ तिमीहरूको कन्सोल केबल हेर्न सक्छौ, गिगाबिट इथरनेट हेर्न सक्छौ हो। यो गिगाबिट इथरनेट भनेको यो र यो पहिलो भनेको चाहिँ तीनटा एभाइलेबल भयो। अब तिमीहरूलाई यदि एड गर्न पर्यो भने तिमीहरूले के गर्नु पर्यो त भन्दाखेरि पहिला यसलाई चाहिँ हो यो एसीबाट चाहिँ पहिला चाहिँ अफ गर्नु पर्यो। सो यदि मैले अन गर्छु भने यहाँ हरियो बत्ती बलिरहेको छ, यसलाई चाहिँ मैले अफ गर्छु। अनि अफ गरिसकेपछि यो जुन खाली ठाउँ तिमीहरूले देखिरहेको छ यो भनेको चाहिँ स्लटहरू हो। अब चाहिँ अब हो मैले अब केही नयाँ कुनै पोर्टहरू एड गर्नु पर्यो भने मैले यो स्लटमा चाहिँ मैले एड गर्छु जल्छुकै। सो मलाई चाहिँ के चाहियो त भन्दाखेरि अब यो भनेको मेरो चाहिँ मोड्युल्स हो। सो दिस टाइप अफ द मोड्युल आई क्यान एड इन्टु दिस टाइप अफ द स्लट। मैले क्लिक गरेर हेऱ्यो भने तल चाहिँ के देखिन्छ त भन्दाखेरि यसरी चाहिँ सबै कुरा चाहिँ यहाँ तल चाहिँ देखिन्छ है। जस्तो 2T भनेको चाहिँ लास्टमा 2T भनेको सिरियल हाई स्पिड WAN इन्टरफेस रहेछ। त्यसपछि 4ES भनेको 4 प्रोभाइडिङ स्विचिङ पोर्ट। 8A भनेको चाहिँ के रहेछ त भन्दाखेरि 8A सिन्क्रोनस कनेक्सन पोर्ट फर द कन्सोल केबल। अनि त्यसपछि एउटा कभर छ। अनि त्यसपछि मेरो के छ त भन्दाखेरि इन्डस्ट्रियल यसरी चाहिँ मेरो चाहिँ एभाइलेबल छ हो। सो मैले चाहिँ यदि केही कुरा एड गर्न पर्यो भने मैले चाहिँ पहिला यसलाई अफ गर्छु र यसलाई चाहिँ मैले यसरी चाहिँ यहाँबाट ड्र्याग गर्छु यसलाई चाहिँ यसरी हो। यसलाई यसरी ड्र्याग गरिसकेपछि यस्तो यो फर्मेट आउँछ। मैले यहाँ ल्याएर अब छोडिदिने बित्तिकै अब मसँग कतिवटा पोर्ट छ हेरौँ है त। कन्फिगरेसनमा मैले यसरी गरेर हेऱ्यो भने सो नाउ आई हेभ 4वटा चाहिँ मसँग एक्स्ट्रा फास्ट इथरनेट पोर्ट आइसक्यो। सो दिस इज हाउ यु पुट अथवा हाउ यु एड द मोड्युल। सो मलाई अझै एड गर्न पर्यो भने मैले फेरि यसलाई अफ गर्छु हो। मैले फेरि त्यही कुरा ताने, फेरि त्यही कुरा ताने, फेरि त्यही कुरा ताने र यसलाई चाहिँ मैले यसरी अन गरेँ र यसलाई चाहिँ मैले अलिकति फास्ट फरवर्ड गरिदिएँ भने के हुन्छ त अब। सो मसँग चाहिँ अब कतिवटा एभाइलेबल छ त यहाँ पोर्टहरू हेरौँ। सो नाउ आई हेभ लट्स अफ पोर्ट एभाइलेबल हियर। यसरी चाहिँ हाम्रो चाहिँ एड गर्ने काम चाहिँ गरिन्छ हामीले चाहिँ। अब फेरि रिमुभ गर्न पर्यो भने पनि मैले के गर्छु यसलाई चाहिँ यसरी अफ नै गर्छु, फेरि यसरी रिमुभ गर्छु, यो साइडमा ल्याएर छोडिदिन्छु मैले चाहिँ हो यहाँ ल्याएर यसरी हो। यसरी चाहिँ हाम्रो चाहिँ रिमुभ गरेँ र मैले चाहिँ फेरि अन गरिदिएँ भने म ब्याक टु के भयो त भन्दाखेरि म ब्याक टु नर्मल भएँ। मेरो चाहिँ अब चाहिँ 3टा मात्र पोर्ट चाहिँ एभाइलेबल भयो। सो यसरी चाहिँ हाम्रो चाहिँ कुनै कुरा पनि एड गर्ने र रिमुभ गर्ने मोड्युल्सहरूमा चाहिँ एड गर्ने रिमुभ गर्ने चाहिँ काम गर्न सकिन्छ। जस्तो स्विचहरूमा चाहिँ मैले मोड्युलहरू चाहिँ एड गर्न मिल्दैन। किन त भन्दाखेरि यसमा जति पनि एभाइलेबल छ यो पहिल्यैदेखि एभाइलेबल भएको भएर आएको हुन्छ। सो मैले कुनै अर्को एउटा राउटर हेऱ्यो भने यसमा अझै अरूहरू पनि मोड्युल्सहरू एभाइलेबल गर्न मिल्नेहरू छ हो। यसमा अझै धेरै मोड्युल्सहरू एभाइलेबल गर्न मिल्ने छ। त्यही कन्डिसनमा यदि मैले चाहिँ यदि मैले पिसी हेऱ्यो भने मैले पिसीमा पनि मैले के गर्न पाउँछु त भन्दाखेरि मैले चाहिँ यसरी चाहिँ मोड्युल्सहरू चाहिँ एड गर्न पाउँछु। सो मैले चाहिँ के एड गर्न पाएँ ल मान मैले चाहिँ यसलाई अहिलेको लागि एकछिनको लागि अफ गरिदिएँ र मैले चाहिँ यसमा चाहिँ के एड गरेँ त भन्दाखेरि ल मान मैले चाहिँ हेडफोन चाहिँ यसरी एड गर्न पाएँ। अनि मैले अरूको चाहिँ के पनि एड गर्न पाएँ, माइक्रोफोन पनि मैले यसरी एड गर्न पाएँ हो। अरू मैले अब के चाहिन्छ मलाई अब सबै कुरा चाहिँ मैले यसरी यसलाई रिमुभ गर्न नि पाएँ हो। अनि त्यसपछि मैले फास्ट गिगाबिट इथरनेट त्यो भन्दा नि मैले चाहिँ के गरेँ त भन्दाखेरि यसरी चाहिँ मैले फास्ट एउटा इथरनेट चाहिँ मैले यसरी ल्याएर जोडेर फेरि यसलाई अन गरेँ भने अब के भयो त भन्दाखेरि यसमा चाहिँ अब के पनि काम छ त यसरी चाहिँ मैले चाहिँ यसलाई रिमुभ पनि गर्न पाउँछु। सो दिस इज हाउ वी एड द modules in our devices. ल
अब यति भइसकेपछि अब मेरो काम भनेको चाहिँ मैले के गर्छु त भन्दाखेरि पहिला चाहिँ एउटा आइपी एड्रेस दिन्छु। मैले आइपी एड्रेस त कति दिएँ त भन्दाखेरि यसको आइपी एड्रेस त 192.168.1.2010 दिएँ, 255.255.255.255.0 दिएँ र डिफल्ट गेटवे चाहिँ 192.168.1.1 दिएँ। अब अर्को चाहिँ मैले यसलाई आइपी एउटा दिन्छु 192.168.1.11 दिएँ, 255.255.255.0 र 192.168.1.1 चाहिँ मेरो डिफल्ट गेटवे भयो। सो यदि काम गरिसकेपछि अब मेरो यो जुन राउटरको आइपी एड्रेस हुन्छ यसलाई पनि एउटा दिउँ। सो राउटरको आइपी एड्रेस भनेको 192.168.1.1 भनेको चाहिँ मेरो राउटरको आइपी एड्रेस हुन्छ। किन त भन्दाखेरि यो नेटवर्कबाट बाहिर जानु पर्यो भने जतिसुकै डिफल्ट गेटवे भनेको कति हुन्छ, यो हुन्छ डिफल्ट गेटवे। मानौँ तिमीहरू चाहिँ यो एउटा चाहिँ के हो त भन्दाखेरि पहिला यसको सबनेट मास्क पनि लेखिदिउँ 255.255.255.255.0। ल यति गरिसकेपछि इमेजिन यो तिमीहरूको चाहिँ के हो त भन्दाखेरि यो जुन जति पनि छ यो भनेको चाहिँ तिमीहरूको एउटा नेटवर्क हो, अथवा एउटा तिमीहरूको चाहिँ एउटा के हो त भन्दाखेरि कोठा हो। एउटा चाहिँ तिमीहरू चाहिँ एउटा कोठामा बसिरहेको छौ। सो कोठाबाट निस्किनुको लागि एउटा मात्र बाटो, एउटा मात्र ढोका छ भने तिमीहरू चाहिँ त्यो ढोका भनेको चाहिँ तिमीहरूको लागि चाहिँ त्यो कोठाबाट निस्किने डिफल्ट गेट हो। सेम कन्डिसनमा यदि यो एउटा नेटवर्क छ भने यो नेटवर्कबाट निस्किने डिफल्ट गेटवे कहाँ छ त भन्दाखेरि यो राउटरमा छ, जसको आइपी एड्रेस मैले कति दिएँ त भन्दाखेरि 192.168.1.1 दिएँ। अब चाहिँ मैले के गर्छु त भन्दाखेरि यसलाई यो स्विच र यो राउटरलाई चाहिँ मैले के गरेँ एकअर्कासँग कनेक्ट गरेँ। सो स्विचलाई चाहिँ मैले यसरी कनेक्ट गर्दाखेरि चाहिँ 4 देखि यसको चाहिँ मैले कतिमा कनेक्ट गरेँ त भन्दाखेरि गिगाबिट इथरनेट 0/0 मा कनेक्ट गरेँ। यति गरिसकेपछि यो अहिले के बोलिरहेछ, रातो बोलिरहेछ। अब सो मैले चाहिँ पहिला के गर्छु यिनीहरूलाई चाहिँ कन्फिगर गर्छु। सो डेस्कटप 192.168.1.10 192.168.1.1 192.168.1.11 192.168.1.1। ल अब एउटा बुझ्नुपर्ने कुरो के हुन्छ त भन्दाखेरि यो पीसीदेखि यो पीसीमा मैले कुनै डाटा पठाएँ भने त्यति बेला यो डिफल्ट गेटवेको काम छैन। तर मानम एउटा अर्को एउटा डिभाइस चाहिँ अथवा अर्को एउटा पीसी चाहिँ यतापट्टि छ र यो डिभाइस चाहिँ यसरी छ, अनि अर्को एउटा नेटवर्क स्विच चाहिँ यसरी एभाइलेबल छ भने यसरी स्विच छ र यहाँबाट अब यहाँ पनि कनेक्टेड गरिरहेको छ र यो स्विचबाट नि यहाँ कनेक्टेड छ भने अब यहाँदेखि यहाँसम्म जानको लागि मलाई के चाहिन्छ त भन्दाखेरि अब यसको डिफल्ट गेटवे चाहिन्छ। किन भन्दाखेरि यो कोठा भनेको एउटा हो, अब यतापट्टिको अर्को एउटा नेटवर्क बन्छ के। किन त भन्दाखेरि राउटरले जहिले के गर्छ त भन्दाखेरि 2 अथवा 2 भन्दा बढी नेटवर्कलाई चाहिँ एकअर्कासँग चाहिँ जोइन गर्ने काम गर्छ। ल अब चाहिँ हाम्रो यो आइपी एड्रेस चाहिँ यो राउटरलाई चाहिँ दिउँ। सो यो आइपी एड्रेस दिनको लागि मैले पहिले जीयूआई थ्रु काम गर्छु। जीयूआई थ्रु काम गर्दाखेरि मेरो कनेक्टेड कुनमा गिगाबिट इथरनेट, म गिगाबिट इथरनेटमा जान्छु। मैले पहिला के गर्नु पर्यो, यसलाई चाहिँ अन गर्नु पर्यो। सो अन गरिदिने बित्तिकै मेरो के हुन्छ, यो चाहिँ ग्रिन हुन्छ र यसलाई चाहिँ मैले कति आइपी एड्रेस दिन्छु 192.168.1.1 दिएँ र यसको आइपी एड्रेस चाहिँ सबनेट मास्क चाहिँ यति भयो। यसरी चाहिँ मैले के गर्न सक्छु त भन्दाखेरि इजिली जीयूआई थ्रु चाहिँ यही काम गर्न सक्छु हो। सिम्पल छ, अहिलेको लागि केही पनि गाह्रो छैन। अब चाहिँ मेरो के भयो त भन्दाखेरि अब चाहिँ मैले अझै एउटा आइपी एड्रेस अब यताकोलाई चाहिँ मैले कन्फिगर गर्छु। यताकोलाई चाहिँ मैले 2.10 आइपी एड्रेस दिन्छु यसलाई चाहिँ, अनि 192.168.2.1 भनेर दिन्छु यसलाई। र अब यो छुट्टै नेटवर्क भइसकेपछि यो नेटवर्कको लागि पनि एउटा छुट्टै के चाहिन्छ त भन्दाखेरि डिफल्ट गेटवे चाहिन्छ। सो लेट अस बी 2.1 चाहिँ यसको डिफल्ट गेटवे भयो। 2.1 चाहिँ यसको डिफल्ट गेटवे भयो। अनि मैले चाहिँ अब यसलाई र 1 बाट चाहिँ यसलाई कनेक्ट गर्छु, अनि त्यसपछि यसलाई चाहिँ मैले यसरी चाहिँ कनेक्ट गरेँ। अब मैले यसलाई चाहिँ यसरी कन्फिगर गर्छु। यहाँ गएर चाहिँ मैले के गर्छु त भन्दाखेरि सुरुमा 192.168.2.10 भनेर र यसको डिफल्ट गेटवे चाहिँ कति छ 192.168.2.1 छ। सो
सो यसरी चाहिँ मेरो चाहिँ मैले के गरेँ त भन्दाखेरि यसलाई चाहिँ कन्फिगर गरेँ, तर यो पोर्ट चाहिँ अझै पनि कन्फिगर भएको छैन। किन त भन्दाखेरि यति भनेको एउटा हो अनि यो भन्दा यतापट्टि भनेको चाहिँ एउटा हो। सो यसको लागि पनि के गर्नु पर्यो, 2.1 दिनु पर्यो। अब मैले चाहिँ यो 2.1 चाहिँ मैले केबाट दिन्छु त भन्दाखेरि ग्लोबल कन्फिगरेसन मोडबाट चाहिँ CLI युज गर्छु। सो CLI युज गर्नको लागि मैले के गर्छु, using the CLI, go to the global configuration mode, IP interface fast ethernet 0/0, यो चाहिँ मेरो इन्टरफेसको नाम भयो, 0/1 हुन्छ, गिगाबिट इथरनेट 0/1 भयो। आइपी एड्रेस चाहिँ मेरो कति छ, आइपी एड्रेस र सबनेट मार्क्स दिन्छु र नो शटडाउन गर्छु। र यति गरिसकेपछि बल्ल मेरो चाहिँ के हुन्छ त भन्दाखेरि अब म चाहिँ अब यही कुरालाई चाहिँ म कहाँ जान्छु त भन्दाखेरि यसबाट चाहिँ इनेबल गर्छु। म कन्फिगर टर्मिनलमा जान्छु। मेरो गिगाबिट इथरनेट कति हो त भन्दाखेरि यो चाहिँ 0/0/1 हो। सो इन्टरफेस गिगाबिट इथरनेट 0/1 मा जान्छु। 0/1 मा गइसकेपछि मेरो पहिलो काम भनेको यसलाई अन गर्ने हो। सो यसलाई अन गर्नको लागि यो कुन मोडमा छ, शटडाउन मोडमा छ। सो नो SHUTDOWN गऱ्यो भने यो चाहिँ अब के भयो त भन्दाखेरि अप मोडमा गयो। यदि अप भइसकेपछि अब मैले चाहिँ यसलाई कति दिन्छु, आइपी एड्रेस दिन्छु। सो आइपी एड्रेस मेरो कति हो त 192.168.2.1 हो र मेरो सबनेट मार्क्स कति हो त 255.255.255.0। यति सिम्पली कामले चाहिँ मैले चाहिँ के गरेँ त भन्दाखेरि यहाँ चाहिँ मैले आइपी एड्रेस दिएँ। अब यसलाई चाहिँ मैले कसरी हेर्न सक्छु त भन्दाखेरि म चाहिँ 0.1 मा गएर हेऱ्यो भने यसरी चाहिँ मेरो आइपी एड्रेस आयो, यो अन पनि छ र मेरो चाहिँ आइपी एड्रेस पनि आयो। अब चाहिँ मैले पिङ गर्छु। अब चाहिँ सो पिङ गर्ने बेलामा अब मैले यहाँदेखि यहाँ पिङ गरेर हेर्छु। ल सुरुमा यो चाहिँ सक्सेसफुल हुन्छ। यो सक्सेसफुल किन भयो त भन्दाखेरि दिस इज इनसाइड अ सिंगल नेटवर्क, सिंगल नेटवर्क भित्र छ र योलाई यहाँदेखि यहाँ पिङ गर्ने बेला यो राउटरको केही पनि मतलबै छैन अहिलेसम्म। किन त भन्दाखेरि यो जुन काम हुन्छ यो कहाँबाट हुन्छ, डाइरेक्टली स्विचबाट चाहिँ यो हुन्छ, किनकि दिज टु डिभाइसेस आर इन द सेम नेटवर्क हो। तर अब मैले चाहिँ के गर्छु त भन्दाखेरि यो नेटवर्क कुनै एउटा यो वान नेटवर्कबाट चाहिँ यो नेटवर्कबाट चाहिँ मैले चाहिँ यसलाई चाहिँ पिङ गर्छु। सो यो बेलामा चाहिँ बल्ल हाम्रो डिफल्ट गेटवेको काम चाहिँ हाम्रो चाहिँ के हेर्न सकिन्छ, यहाँ चाहिँ हेर्न सकिन्छ। सो इन प्रोग्रेस हेरौँ अब यसले कसरी काम गर्छ त त्यो कुरा हेरौँ है त। सो डिफल्ट गेटवे कहाँ पुग्यो, त्यहाँ पुग्यो। त्यसपछि अलिकति ह्याङ भयो जस्तो छ यो चाहिँ। यहाँबाट चाहिँ अब के भयो त भन्दाखेरि यो चाहिँ अगाडि चाहिँ गएन। अब किन गएन त भन्दाखेरि सक्सेसफुल देखायो नि। अब बल्ल हाम्रो चाहिँ हेरौँ किन त भन्दाखेरि सुरुमा चाहिँ यो यहाँ छ भनेर उसले थाहा पनि छैन हो। सो अलिकति फास्ट फरवर्डमा हेरौँ। यसरी गयो हाम्रो डाटा, धेरै नै फास्ट फरवर्ड भएछ। ल यसरी चाहिँ हाम्रो डाटा चाहिँ कसरी गयो त भन्दाखेरि बल्ल यो राउटरको काम चाहिँ कति बेला आयो, यहाँ बल्ल आयो। किन त भन्दाखेरि यो डिफल्ट गेटवे भनेको यो राउटरबाट यो नेटवर्कबाट निस्किने भनेको यो पोर्ट हो र यो नेटवर्कमा छिर्ने भनेको चाहिँ कुन पोर्ट हो त भन्दाखेरि यो पोर्ट हो। सो यसरी चाहिँ हामीले चाहिँ बेसिक कन्फिगरेसन चाहिँ हामीले चाहिँ यसरी चाहिँ गर्न पाउँछौँ। हाम्रो चाहिँ यसरी चाहिँ बेसिक राउटिङ कन्फिगरेसन चाहिँ हुन्छ। अब मैले चाहिँ मेरो राउटरले के कुरा सिके, यो नेटवर्कलाई कसरी लिए र अर्को नेटवर्कलाई चाहिँ मैले कसरी लिएछ भनेर थाहा पाउनको लागि मैले के गर्न सक्छु त भन्दाखेरि यो राउटरमा गएर म CLI-मा गएर मैले चाहिँ इनेबल मोडमा गएर सो आइपी इन्टरफेस ब्रिफ गरेँ भने यसले चाहिँ मलाई के कुरा देखाउँछ त भन्दाखेरि यसले चाहिँ मेरो इन्टरफेसको सबै डाटाहरू देखाउँछ। यो भनेको चाहिँ मेरो इन्टरफेस हो। इन्टरफेस कतिवटा रहेछ, 3टा 4वटा रहेछ। आइपी एड्रेस कति दिएको हो, स्ट्याटस के छ, मेथड के छ, म्यानुअली के भएको त यो अफ भएको, स्ट्याटस अफ छ, प्रोटोकल पनि अफ छ हो। एडमिनिस्ट्रेटिभली डाउन भनेको चाहिँ के हो त भन्दाखेरि मेरो चाहिँ शटडाउन गरिएको छ। त्यही कन्डिसनमा मैले अर्को के गरेँ, सो आइपी राउट गरेर हेऱ्यो भने यसले चाहिँ के देखायो त भन्दाखेरि मेरो चाहिँ अब मेरो चाहिँ
यो गरेर देखाउँदाखेरि मेरो चाहिँ मैले के देखेको छु, याल र सी मात्र देखाएको छ। सो याल र सी भनेको चाहिँ एउटै नेटवर्क हो नि, यो दुईटा भनेको चाहिँ यो राउटरमा यो नेटवर्क पनि कनेक्टेड छ, यो नेटवर्क पनि कनेक्टेड छ। सो यति बेला दिज टु नेटवर्क आर द लोकल नेटवर्क, एउटै राउटरको बिचको भएर चाहिँ लोकल नेटवर्क हो। सो यो बेलामा चाहिँ कुनै पनि टाइपको के चाहिँदैन, राउटिङ प्रोटोकलहरू चाहिँदैन। सो यहाँ चाहिँ हाम्रो के गर्यो, एल र सी गरेर चाहिँ दुईटा चाहिँ हाम्रो यसरी लर्न गरे। अब यदि यो लोकल नेटवर्क नभइकन कुनै बाहिरको नेटवर्क भएको भए त्यति बेला चाहिँ के गरिन्थ्यो त भन्दाखेरि हाम्रो चाहिँ बल्ल यसमा चाहिँ राउटिङको काम चाहिँ गरिन्थ्यो। सो मैले अहिले यसलाई पनि अहिलेको लागि सेभ गरिदिएँ। सेभ गरेर चाहिँ मैले चाहिँ यसलाई के राखेँ त भन्दाखेरि बेसिक आइपी कन्फिगरेसन भनेर राखेँ। अनि त्यसपछि अब मैले चाहिँ के गर्छु, हिजोको अब भिलान ट्रङ्किङ जुन चाहिँ इन्टर भिलान राउटिङ थियो त्यो कुरालाई चाहिँ अब मैले यहाँ खोल्छु। हिजोको हाम्रो यो कन्फिगरेसनलाई चाहिँ मैले यसरी खोलेँ कन्फिगरेसन। अब चाहिँ मैले यहाँ के गर्न पर्ने थियो, मैले हिजो के देखाउँछु भनेको थिएँ त भन्दाखेरि यसमा चाहिँ जति पनि कन्फिगर भएको छ, यहाँदेखि यहाँ पिङ भयो, यहाँदेखि यहाँ पिङ भयो भनेपछि सेम ल्यानभित्र चाहिँ पिङ भयो, तर डिफ्रेन्ट ल्यानभित्र चाहिँ पिङ भएको थिएन। अब त्यो बेलामा चाहिँ मैले के गर्छु त भन्दाखेरि मसँग चाहिँ मैले अब इन्टर भिलान राउटिङको कन्सेप्ट राख्छु। सो वाट इज इन्टर भिलान राउटिङ, यो सेटिङ भइहाल्यो। सो इन्टर भिलान राउटिङ इज द प्रोसेस जहाँ चाहिँ के गरिन्छ त भन्दाखेरि दुई अथवा दुईभन्दा बढी भिलानलाई चाहिँ एकअर्कासँग चाहिँ कुरा गराइन्छ यसमा चाहिँ। सो कन्सेप्ट चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ बेसिक कन्सेप्ट चाहिँ राउटर अन स्टिक छ। सो राउटर अन स्टिक भनेको चाहिँ यो भयो हो। सो मेरो एउटा भिलान छ, यो एउटा भिलान, दुईटा भिलान, दुईटै केमा छ त एक्सेस मोडमा छ, तर यो चाहिँ केमा छ त भन्दाखेरि ट्रङ्क मोडमा छ हो। यो कन्सेप्ट यो जुन छ यो भनेको चाहिँ मेरो ट्रङ्क मोडमा छ। सो ट्रङ्क मोडमा चाहिँ यो के गरेको छ त भन्दाखेरि राउटरसँग कम्युनिकेट गराइएको छ। अब यहाँ के गरिन्छ त भन्दाखेरि यो एउटा पाथ भए पनि यो स्विचदेखि यो राउटर भनेको चाहिँ एउटा पाथ भए पनि यसलाई चाहिँ लजिकल्ली दुईटा भागमा चाहिँ डिभाइड गरिन्छ। सो लजिकली कस्तो तरिकाले गरिन्छ त भन्दाखेरि मानव इमेजिन गरेर तिम्रो इन्टरफेस चाहिँ फास्ट इथरनेट 0/0 हो भने पहिले चाहिँ यसलाई तिमीले नो सटडाउन गर्छौ र एक्जिट गर्छौ हो। त्यसपछि एउटा इन्टरफेस कति बनाइन्छ, 0/0.10 बनाइन्छ। कसको लागि, भिलान 10 को लागि हो। त्यसमा एउटा आइपी एड्रेस दिइन्छ, त्यसको सबनेट मास्क दिन्छ र एक्जिट गरिन्छ। त्यसपछि अर्को इन्टरफेस के गराइन्छ त भन्दाखेरि फास्ट इथरनेट 0/0.20 गराइन्छ। यसमा के दिन्छ, इन्क्याप्सुलेसन .1Q 10 दिन्छ हो। यो .1Q अनि पछाडि डिभाइड बाई 10 र 20 भनेको चाहिँ त्यसको स्पेसिफिक भिलान भयो। त्यसपछि हाम्रो के आयो, आइपी एड्रेस आयो र यसलाई चाहिँ मैले एक्जिट गरिदिन्छु। सो यति गर्ने बित्तिकै मेरो चाहिँ के एभाइलेबल हुन्छ त भन्दाखेरि मेरो चाहिँ यहाँदेखि यहाँको राउटिङ चाहिँ सक्सेसफुल हुन्छ। ल त्यो पनि काम गरिदिउँ। सो दिस इज द मेरो के भयो त राउटर भयो। सो राउटरबाट चाहिँ मैले के गरेँ, एउटा राउटर अन स्टिक भनेर चाहिँ मैले यहाँदेखि यहाँसम्म चाहिँ मैले कन्फिगर गरेँ। यसलाई चाहिँ मैले गिगाबिट इथरनेट 0/2 मा कन्फिगर गर्छु र पहिला चाहिँ मैले के गर्छु त भन्दाखेरि यसलाई चाहिँ अफ गर्छु। सो अफ गर्नको लागि चाहिँ म के गर्छु त भन्दा CLI मा गएँ। मेरो चाहिँ कति हो त, नो भयो, इनेबल कन्फिगर टर्मिनल। मेरो इन्टरफेसको इन्टरफेस गिगाबिट इथरनेट 0/0 हो, नो सटडाउन हो। यति गरिसकेपछि अब मेरो काम चाहिँ के भयो त भन्दाखेरि मसँग भिलान कति छ, 10 र 20 छ। सो हामीले चाहिँ इन्टरफेस बनाउँछौँ, इन्टरफेस गिगाबिट इथरनेट 0/0.10। यो भनेको मेरो सब इन्टरफेस भयो हो। सब इन्टरफेसमा चाहिँ मैले के गर्छु भन्दाखेरि आइपी एड्रेस चाहिँ मैले कति दिन्छु, मेरो डिफल्ट गेटवे कति हो, भिलान 10 को 192.168.1.1 हो र 255.255.255.0 यो भयो। पहिला चाहिँ के डिफाइन गर्न पर्यो त भन्दाखेरि इन्क्याप्सुलेसन चाहिँ डिफाइन गर्नु पर्यो। सो इन्क्याप्सुलेसन मेरो कति हो त भन्दाखेरि .1Q हो र यसको लागि चाहिँ मेरो कति हो त 10 हो। र यति गरिसकेपछि बल्ल मैले के गर्न पाएँ, आइपी एड्रेस गर्न पाएँ र एक्जिट गर्न पाएँ। त्यसपछि मैले अर्को इन्टरफेस बनाउँछु, इन्टरफेस गिगाबिट इथरनेट 0/0.20 चाहिँ मेरो अर्को इन्टरफेस भयो, जुन चाहिँ मेरो के को लागि, टिचरको लागि। यहाँ पनि मैले के इन्क्याप्सुलेसन .1Q 20 भनेर राखेँ
र इन्टरफेस सरी आइपी एड्रेस 192.168.2.1.255.255.255.0 यो चाहिँ मेरो के भयो त मेरो राउटरको काम चाहिँ सकियो। अब यति काम भइसकेपछि अब मेरो अर्को काम भनेको चाहिँ के गर्न पर्यो त भन्दाखेरि यो जुन स्विचको जुन पोर्टमा चाहिँ यो कनेक्टेड भएको छ त्यो पोर्टलाई चाहिँ मैले चाहिँ केमा चेन्ज गर्न पर्यो त भन्दाखेरि ट्रङ्कमा चाहिँ चेन्ज गर्न पर्यो। सो कन्फिगर CLI इन्टरफेस कन्फिगर टर्मिनल इन्टरफेस कति हो त मेरो गिगाबिट इथरनेट 0/2 हो। सो 0/2 गरिसकेपछि मैले चाहिँ यसलाई स्विच पोर्ट मोड ट्रङ्क भनेर चाहिँ मैले चाहिँ यसलाई डिफाइन गरिदिन्छु। सो यति गर्ने बित्तिकै मेरो के कुरा हुन्छ त अब यो कुरा हेरौँ अब यहाँ। सो यति गरिदिने बित्तिकै मेरो अब यसले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि राउटिङ गर्नुपर्छ हो। सो मैले चाहिँ अब एउटा चेक गर्छु, एउटा चाहिँ के चेक गर्छु त भन्दाखेरि यसलाई डिलिट गरिदिएर चाहिँ मैले के गर्छु त भन्दाखेरि यहाँदेखि यहाँ चाहिँ मैले चाहिँ एउटा चाहिँ डाटा सेन्ड गरेर हेर्छु। सक्सेसफुल देखायो नि। सो सक्सेसफुल कसरी भयो त अब हेरौँ है त। त्यो सो राउटर अन स्टिकको काम चाहिँ के हुन्छ त भन्दाखेरि यसले चाहिँ डाटा यहाँ दिन्छ, यो डाटा कहाँ जान्छ अब राउटरमा जान्छ, त्यसपछि फेरि यता आउँछ अनि यहाँ जान्छ, फेरि यहाँबाट फेरि ब्याक टु यो फेरि राउटर अनि यो। सो अघि मैले जस्तो तरिकाले काम गरेको थिएँ, अघि चाहिँ मैले के गरेको थिएँ एउटै राउटरमा चाहिँ दुईटा इन्टरफेस राखेर चाहिँ मैले दुईटा छुट्टा छुट्टै पोर्ट बनाएर चाहिँ के गरेको थिएँ दुईटा छुट्टा छुट्टै पोर्टमा चाहिँ मैले छुट्टा छुट्टै आइपी एड्रेस राखेर चाहिँ यसरी राखेको थिएँ भने अब चाहिँ के हुन्छ त भन्दाखेरि अब एउटै पोर्टलाई चाहिँ मैले के गर्छु लजिकल्ली दुईटा पोर्टमा चाहिँ डिभाइड गरेर र दुईटा पोर्टमा डिभाइड गरिसकेपछि मैले के गर्छु त्यसलाई चाहिँ अब मैले यहाँदेखि यहाँ पनि पिङ मेरो के हुन्छ सक्सेसफुल हुनुपर्छ। सो सक्सेसफुल देखाए यहाँदेखि यहाँको पिङ। सो अब यहाँ चाहिँ कस्तो तरिकाले काम गर्छ त्यो हेरौँ है त। यहाँबाट यहाँ गयो, यहाँबाट त्यहाँ गयो, त्यहाँबाट फेरि ब्याक टु दिस स्विच, ब्याक टु दिस स्विचबाट यो स्विच, यो स्विचबाट त्यहाँ अनि त्यसपछि रिटर्न हुने पनि सेम बाटो। सो दिस इज द कन्सेप्ट अफ द के हो त भन्दाखेरि राउटर अन स्टिकको कन्सेप्ट चाहिँ यो के गरियो। यो एउटा मेन ल्यान्डलाई चाहिँ मैले के गरेँ त भन्दाखेरि अरू केही पनि गरिनँ, यसलाई चाहिँ मैले के गरिदिएँ दुईटा लजिकल इन्टरफेसमा चाहिँ डिफाइन गरिदिएँ र हरेकको लागि चाहिँ मैले के गरिदिएँ एउटा आइपी एड्रेस राखिदिएँ। तर फरक चाहिँ के भयो त भन्दाखेरि इन्क्याप्सुलेसन चाहिँ मैले के गर्छु त भन्दाखेरि .1Q र त्यसलाई चाहिँ ट्याग गर्नको लागि चाहिँ त्यसको स्पेसिफिक भिलेनसँग चाहिँ मैले के गरिदिएँ त्यसलाई चाहिँ ट्याग गरिदिएँ। सो यसरी चाहिँ हाम्रो इन्टर भिलेन राउटिङको कन्सेप्ट पनि सकियो। अब मेन काम हाम्रो चाहिँ के स्टार्ट हुनु पर्यो त भन्दाखेरि राउटिङको कन्सेप्ट चाहिँ स्टार्ट हुनु पर्यो। सो राउटिङको कन्सेप्ट स्टार्ट गर्नको लागि म यसलाई चाहिँ सेभ गर्छु र म राउटिङको कन्सेप्ट स्टार्ट गर्नको लागि म अघिकै एउटा बेसिक आइपी कन्फिगरेसन प्याकेटमा चाहिँ म जान्छु। ल अब चाहिँ यो भयो। यो भयो यो पोर्ट। अब चाहिँ मैले के गर्छु त भन्दाखेरि मसँग यहाँ अझै एउटा पोर्ट एभाइलेबल छ, यो र यो लोकल पोर्ट भयो। तर मैले चाहिँ अब के गर्नु पर्यो त भन्दाखेरि अझै एउटा चाहिँ राउटर छ मसँग, यो भनेको चाहिँ मेरो एउटा राउटर भयो जहाँ चाहिँ यो चाहिँ कुनै एउटा ठाउँमा छ। मैले के गर्छु त भन्दाखेरि यो राउटर र त्यो राउटरलाई चाहिँ अब चाहिँ यसरी कम्युनिकेट गराउँछु भनेपछि एकअर्कासँग यसरी जोडेँ। यो जोडिसकेपछि मसँग अर्को के पनि छ त भन्दाखेरि मसँग यतापट्टि यो राउटरको आफ्नो एउटा नेटवर्क पनि छ। सो आफ्नो एउटा नेटवर्क बनाउनको लागि मैले के गरेँ एउटा पिसी ताने यसको लागि र पिसी र बिचमा के ताने त भन्दाखेरि एउटा चाहिँ स्विच ताने र यो राउटरको चाहिँ आफ्नो एउटा नेटवर्क छ अहिलेको लागि चाहिँ। यहाँबाट यहाँ र यहाँबाट चाहिँ यहाँ यति गरेँ है त। सो यो 2.1 जुन छ यो भनेको चाहिँ यो पोर्टको लागि हो हाम्रो। अब एउटा कुरो चाहिँ के थाहा पाउनु पर्यो त भन्दाखेरि
जुन यो नेटवर्क छ यो नेटवर्कको आइपी नेटवर्क चाहिँ कति हो त भन्दाखेरि यसको नेटवर्क भनेको चाहिँ 192.168.1.0/24 को नेटवर्क हो सरी 24 को नेटवर्क और यसलाई कस्तो तरिकाले डिफाइन गर्नुहुन्छ 192.168.1.0 सबनेट मार्क्स चाहिँ कति हुन्छ त भन्दाखेरि 255.255.255.0 सो यो 0 ले के डिफाइन गर्छ त भन्दाखेरि यहाँ जति पनि आइपी एड्रेस अवेलेबल छ त्यो सबैलाई एउटैले चाहिँ के गर्यो त भन्दाखेरि रिप्रेजेन्ट गर्यो सो दिस इज द कन्सेप्ट अफ द के भयो त भन्दाखेरि यो चाहिँ मेरो नेटवर्कको कन्सेप्ट भयो अब यही कुरालाई अब मैले यदि यहाँ लिएर आउँछु भने यही कुरालाई चाहिँ मैले यसलाई चाहिँ अब मैले गर्छु भने अब यो नेटवर्कको आइपी एड्रेस चाहिँ कति हो त भन्दाखेरि यो नेटवर्क चाहिँ डिफाइन कतिले गर्छ 0.2.0 ले डिफाइन गर्छ र यसलाई चाहिँ मैले यसको डिफल्ट मार्क्स चाहिँ यति हो अब मैले चाहिँ यो माथिको एउटा नेटवर्क दिन्छु यो माथिको नेटवर्कलाई चाहिँ मैले कति दिन्छु त भन्दाखेरि 3.0 ले यसलाई मैले डिफाइन गर्छु सो 3.0 भयो र मैले चाहिँ अब यो माथिको यो पोर्ट जुन चाहिँ गिगाबिट इथरनेट 0/2 छ र अर्को यहाँ छ यो पोर्ट मैले यसलाई चाहिँ एउटा अब आइपी एड्रेस दिन्छु सो लेट अस कन्सिडर यसलाई चाहिँ मैले 1 दिएँ र यसलाई चाहिँ मैले कति दिएँ त भन्दाखेरि यसलाई चाहिँ मैले दिएँ 2 सो यो टोटल नेटवर्कलाई चाहिँ मैले 3.0 बाट डिफाइन गर्छु र यो भनेको मेरो अर्को एउटा आइपी एड्रेस भयो यो भनेको चाहिँ मेरो यसलाई चाहिँ मैले एज अ होल डिफाइन गर्ने बेला चाहिँ मैले के गरेर डिफाइन गर्छु त भन्दाखेरि यसलाई चाहिँ मैले 4.0 भनेर डिफाइन गर्छु र यसलाई चाहिँ 4.1 भन्छु र यसलाई चाहिँ मैले अरु के पनि भन्छु त भन्दाखेरि यसलाई चाहिँ मैले 4.10 भन्छु यति भइसक्यो मेरो आइपी एड्रेस पहिला चाहिँ मैले यसलाई कन्फिगर गरेँ अब यहाँ 192.168.4.10 192.168.1.4.1 किनकि डिफल्ट गेटवे भनेको चाहिँ 4.1 छ अब यसलाई कन्फिगर गर्ने बेलामा चाहिँ मैले कस्तो तरिकाले कन्फिगर गर्छु त भन्दाखेरि अब चाहिँ मैले चाहिँ यसलाई जीयूआई थ्रु चाहिँ कन्फिगर गर्दिन अहिलेको लागि चाहिँ किन त भन्दाखेरि सीएलआई बाट पनि कन्फिगर गर्न सो जान्न पर्यो सो त्यही भएर चाहिँ मैले के गरे यसलाई चाहिँ मैले इनेबल कन्फिगर टर्मिनल इन्टरफेस गिगाबिट इथरनेट 0/2 नो शटडाउन हो अनि आइपी एड्रेस चाहिँ कति हो त भन्दाखेरि 192.168.3.1 255.255.255.0 भयो अनि अर्को अब म के गर्छु यो त मेरो कन्फिगर भइसक्यो स्टिल के भइराछ यो रातो देखाइराछ किन त भन्दाखेरि यो साइडमा चाहिँ मेरो अन भएको छैन सो यसलाई चाहिँ मैले अहिले नो गरे अनि इनेबल गरे कन्फिगर टर्मिनल गरे इन्टरफेस गिगाबिट इथरनेट 0/0 नो शटडाउन हो अनि आइपी एड्रेस 192.168.3.2 अनि 255.255.255.0 एक्जिट अब तलको गिगाबिट इन्टरफेस गिगाबिट इथरनेट 0/1 नो शटडाउन अनि त्यसपछि आइपी एड्रेस 192.168.4.1 255.255.255.0 यदि भइसकेपछि मेरो सबै कन्फिगरेसन चाहिँ ओके भयो तर अब चाहिँ यहाँ प्रब्लम के आउँछ इमेजिन गरेर मैले चाहिँ के गरे यहाँबाट चाहिँ एउटा यो पीसी थ्रु चाहिँ एउटा यो पीसी सम्म चाहिँ मैले के गरे त भन्दाखेरि एउटा चाहिँ डाटा चाहिँ सेन्ड गरे भने अब चाहिँ यहाँ कस्तो तरिकाले काम हुन्छ हेरौँ है त सिमुलेसन गरेर मैले हेर्दाखेरि मेरो पीसी अहिले कहाँ छ मेरो प्याकेट चाहिँ यहाँ छ त्यहाँ गयो अब यहाँ गइसकेपछि उले के थाहा पाएन त भन्दाखेरि जुनको लागि मैले के सेन्ड गरेको थिएँ मैले चाहिँ यो जुन प्याकेट सेन्ड गरेको थिएँ त्यो प्याकेट भनेको चाहिँ टोटल्ली डिफरेन्ट नेटवर्कमा छ कि नै किन त भन्दाखेरि यो नेटवर्क र यो नेटवर्क चाहिँ मेरो डाइरेक्टली एक्सेसिबल हो किन त म यहाँ गएर हेर्न पाउँछु
म यहाँ गएर चाहिँ के हेर्न पाउँछु त भन्दाखेरि एक्जिट सो आइपी राउट गरेर हेऱ्यो भने के हुन्छ के कुन कुन नेटवर्क देखायो त भन्दाखेरि एउटा 1.0 को नेटवर्क छ भनेपछि तलको नेटवर्क भयो अनि अर्को चाहिँ मेरो कुन चाहिँ छ त भन्दाखेरि 2.0 को नेटवर्क छ त्यो पनि मेरो कुन चाहिँ भयो यो साइडको यतापट्टिको साइडको भयो र 3 नेटवर्क छ 3.0 को नेटवर्क छ यो चाहिँ मेरो कति भयो त भन्दाखेरि यताको साइडको भयो तर मेरो चाहिँ यो नेटवर्क चाहिँ एभाइलेबल छैन यो राउटरमा चाहिँ किन त भन्दाखेरि यदि यो नेटवर्क चाहिँ एभाइलेबल छैन भने यो राउटरबाट चाहिँ म यो नेटवर्कसम्म चाहिँ पुग्न चाहिँ सक्दिनँ सो यो नेटवर्कसम्म पुग्नको लागि अब हामीले चाहिँ के गर्नुपर्छ राउटिङ गर्नुपर्छ सो राउटिङ गर्नको लागि वी हेभ टु टाइप्स अफ राउटिङ एउटा छ स्ट्याटिक राउटिङ एउटा छ डाइनामिक राउटिङ हो सो स्ट्याटिक राउटिङ भनेको चाहिँ हाम्रो के हो र डाइनामिक राउटिङ भनेको चाहिँ अब हाम्रो के हो त्यो चाहिँ हामीले हेरिन्छ सो स्ट्याटिक राउटिङ भनेको चाहिँ धेरै जसो स्मल नेटवर्कको लागि युज गरिन्छ जुन चाहिँ हामीले म्यानुअली के गर्नुपर्छ त भन्दाखेरि नेटवर्कलाई चाहिँ एड गर्नुपर्छ र डाइनामिक राउटिङ भनेको चाहिँ के हुन्छ त भन्दाखेरि सुइटेबल फर द लार्ज नेटवर्कको लागि चाहिँ सुइटेबल हुन्छ र स्ट्याटिक राउटिङ भनेको जल्दीको फास्ट हुन्छ किनकि यसले क्याल्कुलेसन गर्नु पर्दैन डाइनामिक राउटिङ भनेको चाहिँ जल्दीको स्लो हुन्छ किनकि यसले अटोमेटिक क्याल्कुलेसन गर्नुपर्छ अनि रुट यदि रुट चेन्ज भयो भने उसले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि म्यानुअली चाहिँ मैले चाहिँ अपडेट गर्नु पर्यो जे कुरा पनि मैले म्यानुअली अपडेट गर्नु पर्यो भने डाइनामिक राउटिङमा चाहिँ मैले के गरिदिनु पर्छ त भन्दाखेरि त्यसलाई चाहिँ म्यानुअली अपडेट गरिरहन चाहिँ पर्दैन उसले अटोमेटिकली चाहिँ के सेन्ड गरिदिन्छ सबै इन्फर्मेसन चाहिँ अटोमेटिकली चाहिँ सेन्ड चाहिँ गरिदिन्छ अनि त्यसपछि यसमा चाहिँ राउटरले चाहिँ अटोमेटिकली इन्फर्मेसन चाहिँ सेन्ड गर्दैन तर इस डाइनामिक राउटिङमा चाहिँ उसले चाहिँ के गर्छ त भन्दाखेरि अटोमेटिकली इन्फर्मेसन चाहिँ सेन्ड चाहिँ गरिदिन्छ सो एज सुन एज द नेटवर्क इज चेन्ज डाइनामिकमा के हुन्छ अटोमेटिकली डाटा सेन्ड हुन्छ जस्तो डाइनामिक र स्ट्याटिक भनेको चाहिँ कस्तो तरिकाले बुझ्दा हुन्छ त भन्दाखेरि युजरको डाटा अनुसार अथवा नेटवर्कको टोपोलोजी अनुसार चेन्ज भएर उसले चाहिँ के गरिदियो अपडेट गरिदियो भने द्याट इज द डाइनामिक हो जस्तो फेसबुक इज द डाइनामिक वेबसाइट किन त भन्दाखेरि अर्काले केही कुरा गर्यो भने त्यसको इफेक्ट चाहिँ आफ्नोमा देखिन्छ कुनै मेरो एउटा साथी छ त्यसले चाहिँ केही लाइक गर्यो अथवा केही कमेन्ट गर्यो भने चाहिँ त्यो अपडेट चाहिँ केमा देखिन्छ त भन्दाखेरि मेरो वालमा चाहिँ देखिन सक्छ सो द्याट इज कल्ड द डाइनामिक हो डाटा अनुसार चाहिँ चेन्ज हुने भयो हुन्छ डाइनामिक भयो भने स्ट्याटिक भनेको चाहिँ के हुन्छ त भन्दाखेरि कुनै पनि चेन्ज हुँदैन जस्तो ट्युबको वेबसाइटहरू हुन्छ नि उसले चेन्ज गर्यो भने चेन्ज भयो नत्र चाहिँ के हुँदैन त भन्दाखेरि चेन्ज हुँदैन नि हामीले केही हेरेर चाहिँ हामीले केही कुरा पढेर अथवा केही कुरा सब्सक्राइब गरेर त्यहाँ केही पनि चेन्ज हुँदैन भने त्यो भनेको चाहिँ हाम्रो लागि के भयो त स्ट्याटिक भयो सो स्ट्याटिक र डाइनामिकको कन्सेप्ट चाहिँ त्यो र स्ट्याटिक राउटिङ र डाइनामिक राउटिङ पनि सेम हो स्ट्याटिक राउटिङ भनेको म्यानुअली एडमिनिस्ट्रेटरले के गर्छ त्यसलाई चाहिँ कन्फिगर गर्छ भने डाइनामिकमा चाहिँ के हुन्छ त भन्दाखेरि अटोमेटिकली कन्फिगर भइरहेको हुन्छ सो एकचोटि कन्फिगर गरिसकेपछि त्यसलाई चाहिँ हरेकचोटि मैले कन्फिगर गरिरहनु पर्दैन स्ट्याटिक राउटिङमा मान मैले चाहिँ एउटा नयाँ नेटवर्क चाहिँ के एड गरेँ भने त्यति बेला चाहिँ मैले के गर्नुपर्छ त्यसलाई चाहिँ म्यानुअली कन्फिगर गर्नुपर्छ हरेक नेटवर्क मैले एड गरिसकेपछि तर डाइनामिक राउटिङमा चाहिँ त्यस्तो हुँदैन किन त भन्दाखेरि उसले चाहिँ एउटा नेटवर्क कन्फिगर एड हुने बित्तिकै उसले चाहिँ अटोमेटिकली सबैलाई चाहिँ इन्फर्मेसन प्रोभाइड गरिदिने काम चाहिँ गर्छ अब सुरुमा हामीले गरिन्छ स्ट्याटिक राउटिङ सो स्ट्याटिक राउटिङको लागि चाहिँ हामी केमा गइन्छ त ग्लोबल कन्फिगरेसन मोडमा गइन्छ आइपी रुट डेस्टिनेसन नेटवर्क सबनेट मास्क हो सो आइपी रुट भनेको चाहिँ हाम्रो के भयो कमान्ड भयो अनि त्यसपछि सबनेट मार्क्स भनेको चाहिँ मेरो यो डेस्टिनेसन नेटवर्कको चाहिँ सबनेट मार्क्स भयो अनि अर्को चाहिँ नेक्स्ट हो एड्रेस अथवा एक्जिट इन्टरफेस यो दुईटामा कुनै एउटा राख्दा नि हुन्छ अथवा दुईटा राख्दा नि पाइयो सो यो काम गरेर है त सो यो राउटर यो स्पेसिफिक राउटर 1 को लागि डेस्टिनेसन एड्रेस भनेको चाहिँ कुन चाहिँ हो त यो हो नि त हो र यो राउटरको लागि चाहिँ डेस्टिनेसन एड्रेस भनेको एउटा यो छ अनि अर्को चाहिँ यो छ सो डेस्टिनेसन एड्रेस भनेको एउटा चाहिँ कति रहेछ 192.168.1.0 अनि अर्को चाहिँ डेस्टिनेसन एड्रेस भनेको चाहिँ 2.0 रहेछ के को लागि राउटर 2 को लागि तर राउटर 1 को लागि चाहिँ मेरो डेस्टिनेसन एड्रेस भनेको चाहिँ कति रहेछ त भन्दाखेरि 4.0 को मात्र रहेछ सो अब मैले चाहिँ एड गर्छु सो सुरुमा चाहिँ मैले एड गर्नुभन्दा अगाडि चाहिँ म कहाँ गएँ म चाहिँ कन्फिगर टर्मिनलमा गएँ अनि त्यसपछि आइपी राउट भयो आइपी राउट भइसकेपछि मैले के गर्नु पर्यो मेरो डेस्टिनेसन एड्रेस कति हो
192.168.4.0 सो 192.168.4.0 भयो हो अनि त्यसपछि यसको सबनेट मार्क्स कति भयो 255.255.255.255.0 चाहिँ यसको सबनेट मार्क्स भयो अब चाहिँ यहाँ मेन प्रब्लम चाहिँ अब आउँछ सो नेक्स्ट अप एड्रेस अथवा एक्जिट इन्टरफेस दुईटामा चाहिँ एउटा यो राउटरमा चाहिँ यो एड्रेस भनेको चाहिँ यसकै हो तर यो राउटरमा चाहिँ यसको नेक्स्ट अप एड्रेस भनेको चाहिँ के हो त यो हो कि नै 3.2 भनेको चाहिँ यहाँबाट केही कुरा उफ्रियो भने यहाँ त पुग्छ नि त भनेपछि यहाँबाट कनेक्सन भनेको नेक्स्ट हप एड्रेस भनेको चाहिँ यो हो सो यसको नेक्स्ट हप एड्रेस भनेको चाहिँ 192.168.3.2 हुन्छ भने अब एक्जिट इन्टरफेस भनेको चाहिँ यो राउटरबाट बाहिर निस्किने यतापट्टि जाने इन्टरफेस भनेको चाहिँ कुन चाहिँ हो त भन्दाखेरि गिगाबिट इथरनेट 0/2 हो सो हामीले चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि कुनै एउटा चाहिँ युज गर्न सकिन्छ सच एज मैले चाहिँ के गरेँ त भन्दाखेरि मैले चाहिँ गिगाबिट इथरनेट युज गर्न पनि पाएँ सो आई क्यान युज गिगाबिट इथरनेट 0/2 मात्र युज गर्न पनि पाउँछु हो सो डिफल्ट राउट विदाउट गेटवे इफ नट पोइन्ट टु पोइन्ट मेबी द इम्प्याक्ट पर्फर्मेन्स यो भन्दा नि मैले के गर्दै त ल यो पनि भयो अथवा मैले दुईटै युज गर्न पनि पाएँ सो गिगाबिट इथरनेट 0/2 अनि त्यसपछि 192.168.3.2 पनि राख्न पाएँ नेक्स्ट अप एड्रेस मैले यसरी राख्न पनि पाएँ अनि यसको पछाडि चाहिँ गिगाबिट इथरनेट ल यसरी दुईटा मध्ये कुनै एउटा चाहिँ युज गर्न पाएँ अथवा मैले दुईटा युज गर्न पनि पाउँछु त्यो फरक पर्दैन हो सो अब मैले चाहिँ यदि मैले यसको आइपी राउट हेऱ्यो भने एक्जिट गरेर सो आइपी राउट गरेर हेऱ्यो भने मेरो चाहिँ के आयो त भन्दाखेरि एउटा चाहिँ एस भनेर आयो नि सो दिस इज कल्ड द स्ट्याटिक भयो भिआई कहाँबाट त भन्दाखेरि 192.168.3.2 जुन चाहिँ कहाँबाट एक्जिट भएको गिगाबिट इथरनेट 0/2 बाट चाहिँ एक्जिट भएर चाहिँ के भएको त भन्दाखेरि हाम्रो चाहिँ त्यो आइपी एड्रेस चाहिँ आयो अब मैले चाहिँ यसलाई एड गर्ने बेलामा यसमा के एड गर्नु पर्यो यसको लागि पो यो र यो भनेको चाहिँ लोकल थियो एउटा मात्र के थियो रिमोट थियो तर यसको लागि यो र यो लोकल भयो यो र यो दुईटा एड गर्नुपर्ने भयो सो मैले अब त्यो कुरा एड गर्छु सो पहिला चाहिँ मैले के गरेँ एक्जिट गरेर चाहिँ मैले यसको सो आइपी राउट गरेर हेर्छु सो आइपी राउट गरेर हेर्दाखेरि के आयो मेरो दुईटा मात्र लोकल छ सो मैले पछि यो र यसलाई चाहिँ मैले एड गर्नु पर्यो सो कन्फिगर टर्मिनल आइपी राउट मेरो कति हो त आइपी एड्रेस 192.168.1.0 हो 255.255.255.0 मेरो एक्जिट इन्टरफेस अथवा मेरो नेक्स्ट अप एड्रेस भनेको यसको लागि नेक्स्ट अप एड्रेस भनेको चाहिँ के हो त यो हो र एक्जिट इन्टरफेस भनेको चाहिँ यो गिगाबिट इथरनेट 0/1 हो सो आई क्यान युज गिगाबिट इथरनेट 0/0 अथवा 192.168.3.1 ल यसरी चाहिँ राख्दै अनि अर्को चाहिँ मेरो के भयो त भन्दाखेरि अर्को चाहिँ मेरो 2.0 हो सो दिस इज कल्ड द 2.0 अब इन गर्दै भने मेरो चाहिँ सो आइपी राउट गरेर हेऱ्यो भने मेरो चाहिँ के देखायो त भन्दाखेरि स्ट्याटिकल्ली जोइन के भयो त भन्दाखेरि 0.0 बाट चाहिँ यो चाहिँ मेरो के भयो त जोइन भयो हो यसरी चाहिँ मेरो जोइन भयो सो दुईटै यदि म गिगाबिट इथरनेट 0/0 भ्याए कति त 3.1 छ भने मेरो चाहिँ 2.0 पनि 3.1 मै गएको छ अब चाहिँ मैले यही कुरालाई चाहिँ अघि जुन मैले यहाँदेखि यहाँ चाहिँ सेन्ड गरेको थिएँ अब त्यही कुरालाई चाहिँ मैले फेरि चेक गरेर हेर्छु सो स्टिल के देखाइरहेछ यसले यहाँबाट त्यहाँ गयो यहाँ गएर चाहिँ केही प्रब्लम आइरहेछ भनेपछि अब यहाँ हेरौँ है त प्रब्लम के आइरहेछ त्यो कुरा हेरौँ सो यहाँ चाहिँ हाम्रो स्ट्याटिक भनेको 4.0 कहाँबाट गएको छ त भन्दाखेरि 3.2 बाट गएको छ हो सो मैले चाहिँ के गर्छु त भन्दाखेरि पहिला चाहिँ पिङ गरेर हेर्छु पिङ मैले चाहिँ सुरुमा चाहिँ के गरेँ त भन्दाखेरि पिङ चाहिँ कसलाई गरेँ त यसको 192.168.3.2 लाई चाहिँ मैले पिङ गरेँ सो सक्सेस रेट ओके छ
अनि 4.1 लाई चाहिँ मैले पिङ गरेँ। यो 4.1 लाई चाहिँ पिङ गर्दाखेरि चाहिँ मेरो सक्सेस रेट ओके छ। त्यसपछि मैले 4.10 लाई चाहिँ पिङ गर्छु। सो सक्सेस रेट पनि ओके छ। अब यति गरिसकेपछि मैले चाहिँ यतापट्टि पनि पिङ गरेर हेर्छु। सो पिङ 1.11 गरेर हेऱ्यो भने यसले चाहिँ सक्सेस रेट ओके छ। अब चाहिँ मेरो डिफरेन्स के आयो त भन्दाखेरि अब मेन कुरो चाहिँ कहाँबाट बिग्रेको त्यो कुरा हेरौँ है त। यहाँ आयो, अब चाहिँ यसले सक्सेसफुल देखाउनु पर्ने हुन्छ। स्टिल केही प्रब्लम आउँछ भने ल प्रब्लम के आएछ त भन्दाखेरि अघिसम्म चाहिँ रुट चाहिँ राउन्डसँग एड भएको रहन्छ। सो अब चाहिँ के भयो त रुट एड भयो। रुट एड भइसकेपछि उसले चाहिँ के गर्यो त भन्दाखेरि यसरी चाहिँ हाम्रो चाहिँ सक्सेसफुल्ली हाम्रो चाहिँ सबै काम चाहिँ यसरी। सो मैले चाहिँ यसलाई चेन्ज गरेर चाहिँ म यदि रियल टाइममा जान्छु भने यसमा चाहिँ फेल देखायो। फेल कहाँ देखायो भन्ने कुरो अब फेरि। सो फेल देखाउने बेलामा चाहिँ अब हाम्रो के भयो होला त, अब यहाँदेखि प्रब्लम यता जानको लागि प्रब्लम भयो क्या अब चाहिँ। सो फेरि मैले के गर्छु, यहाँ आएर चाहिँ मैले इनेबल पिङ पहिला चाहिँ यसको 192.168.3.1 लाई चाहिँ पिङ गर्छु। पिङ गर्छ कि गर्दैन है त, रियल टाइममा रहेछ। हो पिङ गर्यो। त्यसपछि मैले 1.1 लाई पिङ गर्छु। ओके। अनि 2.1 लाई पिङ गर्छु। ओके। अनि त्यसपछि मैले चाहिँ अर्को के गर्छु, 2.1.10 लाई चाहिँ मैले 11 हो क्या, सरी 11 लाई चाहिँ मैले पिङ गर्छु। सो दिस इज अल्सो ओके। अनि 12 लाई चाहिँ मैले छैन, 10 लाई चाहिँ मैले पिङ गर्छु। ओके। सो अब चाहिँ मेरो के देखाउनु पर्छ त भन्दाखेरि यसरी चाहिँ सक्सेसफुल चाहिँ देखायो। किन त भन्दाखेरि यो भनेको चाहिँ एकछिनमा त्यो जुन कन्फिगर हुनु चाहिँ अलिकति टाइम लाग्छ। र मैले एड गर्ने बित्तिकै पनि मैले के गर्नु पर्यो त भन्दाखेरि यसलाई चाहिँ एकचोटि पिङ गरेर चाहिँ कनेक्सन चाहिँ चेक गरिदिनु पर्यो कि। सो मैले यहाँदेखि कहाँ कहाँको कनेक्सन चेक गरेँ, यहाँदेखि यहाँको कनेक्सन चेक गरेँ, यहाँदेखि यहाँको कनेक्सन चेक गरेँ, अनि यसले चाहिँ यहाँदेखि यसको गेटवेको कनेक्सन पनि चेक गरेँ। सो दिस इज हाउ वी कन्फिगर द स्ट्याटिक राउटिङ। अब मेरो चाहिँ स्ट्याटिक राउटिङ चाहिँ अब कस्तो हुन्छ त भन्दाखेरि मेरो चाहिँ अहिलेको लागि चाहिँ मैले यहाँदेखि यहाँसम्म चाहिँ अथवा यहाँदेखि मैले यहाँसम्म चाहिँ पिङ गर्छु। इमेजिन गरौँ यो जुन लिङ्क थियो, यो लिङ्क चाहिँ के भयो त भन्दाखेरि ब्रोक भयो। अबको लागि चाहिँ मैले चाहिँ के गरेँ त, यो लिङ्कलाई चाहिँ यो लिङ्क जुन छ यसलाई चाहिँ मैले के गरिदिएँ, एकछिनको लागि चाहिँ मैले चाहिँ यसलाई किल गरिदिएँ भने यसले चाहिँ अब के बुझ्दैन त भन्दाखेरि यो लिङ्क जुन छ यो ब्रोक भइसकेपछि पनि यसले चाहिँ के गरिरहेको छ त भन्दाखेरि अब यहाँबाट चाहिँ मैले चाहिँ यसलाई चाहिँ पिङ गर्न चाहिँ पाउनुपर्छ भनेर चाहिँ उसले चाहिँ अपडेट गराएको चाहिँ छैन हो। सो मैले चाहिँ म्यानुअली के गर्न पर्यो, अब मैले म्यानुअली यो नेटवर्कमा गएर चाहिँ मैले के गर्नु पर्यो त भन्दाखेरि मैले म्यानुअली अब यहाँ गएर चाहिँ सेम कन्फिगर टर्मिनल मेरो कुन चाहिँ लिङ्क ब्रोक भएको 2.0 को लिङ्क ब्रोक भएको। सो नो आइपी राउट मेरो कति हो त भन्दाखेरि 192.168.2.0 को नेटवर्कलाई चाहिँ मैले म्यानुअली यसरी चाहिँ हटाउन पर्छ हो। सो सो आइपी राउट गरेर हेऱ्यो भने मेरो चाहिँ के हट्यो त, अब एउटा नेटवर्क चाहिँ यसरी हट्यो, मैले म्यानुअली हटाएँ। तर मैले यदि त्यो म्यानुअली नहटाएको भए मेरो चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ अझै पनि एउटा यसमा चाहिँ त्यो चाहिँ लेखिरहेको हुन्थ्यो हो। सो स्ट्याटिकको प्रब्लम चाहिँ यो हो। अब यही कुरालाई चाहिँ अब मैले चाहिँ डाइनामिकल्ली जानु पर्यो भने सो नाउ वी गो फर द डाइनामिक। डाइनामिक भनेको चाहिँ हामीसँग दुई तरिकाको नेटवर्क छ, एउटा छ डिस्टेन्स भेक्टर राउटिङ र अर्को चाहिँ लिङ्क स्टेट राउटिङ। डिस्टेन्स भेक्टर राउटिङले चाहिँ डिस्टेन्स भेक्टर राउटिङ भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि आरआइपी हो, राउटिङ इन्फर्मेसन प्रोटोकल। ओएसपीएफ चाहिँ हाम्रो के भयो त लिङ्क स्टेट राउटिङ प्रोटोकल भयो, जसलाई चाहिँ ओपन सर्ट पाथ फर्स्ट राउटिङ प्रोटोकल भनिन्छ हो। अनि त्यसपछि लिङ्क स्टेटले चाहिँ डिसी कास्ट अल्गोरिदम युज गर्छ, जुन चाहिँ हाम्रो के भनिन्छ त्यसलाई सर्टेस्ट रुट अल्गोरिदम युज गर्छ भने यसले चाहिँ बेलम्यानफोर्ड अल्गोरिदम युज गर्छ। ट्राफिक लेस हुन्छ, यता चाहिँ ट्राफिक मोर हुन्छ। कन्भर्जेन्स यता डिस्टेन्स भेक्टर चाहिँ कन्भर्जेन्स स्लोली हुन्छ भने यो चाहिँ कन्भर्जेन्स फास्ट हुन्छ
यो कन्सेप्ट चाहिँ अब चाहिँ हामीले चाहिँ प्र्याक्टिकल्ली हेर्छौँ। सो डिफरेन्स चाहिँ यही हो, एउटा चाहिँ इन्फिनिटी प्रोब्लममा छिर्छ भने अर्को चाहिँ इन्फिनिटी प्रोब्लममा चाहिँ छिर्दैन। सो सुरुमा चाहिँ मैले के गर्छु, मैले चाहिँ राउटर इन्फर्मेसन प्रोटोकललाई चाहिँ मैले इनेबल गर्छु। अनि त्यसको लागि चाहिँ म कहाँ जान्छु, ग्लोबल कन्फिगरेसन मोडमा जान्छु, राउटर आरआइपी भर्जन 2 नेटवर्क एड्रेस नो अटो समरी। अब यहाँ कुरा बुझ्नुपर्ने कुरा चाहिँ के हुन्छ त भन्दाखेरि, जब स्ट्याटिक राउटिङ हुन्छ हामीले चाहिँ के गरिन्छ, आफ्नो कुरा चाहिँ लुकाइन्छ, अर्काको कुरा चाहिँ राखिन्छ हो। आफ्नो कुरा चाहिँ जतिसुकै लुकाइन्छ र अर्काको कुरा चाहिँ राखिन्छ भने अब डाइनामिकमा चाहिँ के गरिन्छ त भन्दाखेरि आफ्नो कुरा चाहिँ अब अरूलाई सुनाउने हो क्या। अब चाहिँ जस्तो मैले अघि के गरेँ, स्टार्टिङमा चाहिँ यसले चाहिँ आफ्नो डाटा चाहिँ जस्ताको त्यस्तै राख्यो हो, आफ्नो कुरा चाहिँ लुकायो, यसले चाहिँ अर्काको कुरा चाहिँ राख्यो इन्फर्मेसनमा हो। सेम तरिकाले यसले चाहिँ के गर्यो त भन्दाखेरि यसले पनि आफ्नो कुरा चाहिँ जस्ताको त्यस्तै थियो, यसले चाहिँ यो र यो नेटवर्कलाई चाहिँ अब के गर्यो, यहाँ चाहिँ राख्यो। अब कुनै पनि डाइनामिक राउटिङ प्रोटोकलमा के गरिन्छ त भन्दाखेरि यो राउटरले के भन्छ, मसँग यो र यो नेटवर्क चाहिँ मसँग कनेक्टेड छ है भनेर चाहिँ उसले सबैलाई सुनाउँछ। यो राउटरले पनि के गर्छ त भन्दाखेरि मसँग यो र यो नेटवर्क चाहिँ कनेक्टेड छ है भनेर चाहिँ दुईटालाई एकअर्का सुनाउँछ। र जुन चाहिँ कमन पाथ छ त्यो कमन पाथमा चाहिँ के हुन्छ त भन्दाखेरि यो जुन यसको इन्फर्मेसन, यसले जुन ब्रोडकास्ट गरेको इन्फर्मेसन छ, यसको इन्फर्मेसन चाहिँ यसले सुन्छ, यतापट्टिको राउटरले सुन्छ, र यसको इन्फर्मेसन चाहिँ यतापट्टिको राउटरले चाहिँ सुन्छ हो। सो राउटर एकअर्काको सँग सुनिसकेपछि अब उसले के गर्छ त भन्दाखेरि त्यो अनुसारको लर्न गर्ने क्यापेसिटी चाहिँ राख्छ। सो त्यसको लागि चाहिँ पहिला के गरौँ, सबै नो आइपी राउट गरिदिउँ। मेरो आइपी राउट चाहिँ कति हो त भन्दाखेरि 192.168.1.0.255.255.255.0 यो भनेको चाहिँ मेरो नो आइपी राउट गर्दै मैले भनेपछि मेरो अझै अहिले कुनै पनि स्ट्याटिक राउटिङ छैन यसमा। अनि अर्को मैले के गरेँ त भन्दाखेरि इनेबल कन्फिगर टर्मिनल नो आइपी राउट। नो आइपी राउटको काम चाहिँ के हो त भन्दाखेरि आइपी राउटिङलाई चाहिँ यसले के गर्छ त भन्दाखेरि हटाउने काम गर्छ हो। जुन मैले अघि स्ट्याटिकली जुन एड गरिरहेको थिएँ त्यो कुरालाई चाहिँ यसले के गर्यो, हटायो। सो नो आइपी राउट 192.168.4.0 यो चाहिँ मेरो यतापट्टिको नेटवर्क हो। सो 4.0 मैले यसरी हटाउन नि पाएँ नो आइपी राउट गरेर, अथवा म चाहिँ यो कन्फिगरमा गएर स्ट्याटिकमा गएर मेरो जुन चाहिँ यो एभाइलेबल छ मैले चाहिँ यसले के गरिदिन पाउँछु त भन्दाखेरि यसलाई चाहिँ मैले यसरी चाहिँ रिमुभ गरिदिन नि पाउँछु। सो दिस इज हाउ वी रिमुभ। अब चाहिँ मेरो मलाई चाहिँ आरआइपीलाई चाहिँ मैले के गर्न पर्यो, अघि पनि त्यही छ। सो नो आइपी राउट नै कन्सेप्ट आयो यसरी नै। सो अब मैले चाहिँ आरआइपीलाई चाहिँ इनेबल गर्छु। सो आरआइपी इनेबल गर्ने बेलामा राउटर आरआइपी गरिन्छ। मेरो भर्जन पहिला चाहिँ मैले जतिसुकै 2 युज गर्छु, VERSI अनि भर्जन 2 युज गरेँ मैले। सो अब चाहिँ मैले के दिनु पर्यो त भन्दाखेरि नेटवर्क दिनु पर्यो। सो आफूसँग कनेक्टेड भएको नेटवर्क के हो, यो राउटरसँग कनेक्टेड भएको नेटवर्क एउटा यो हो 3.0, एउटा 2.0 र एउटा 1.0। सो नेटवर्क 192.168.3.0, नेटवर्क 2.0 र नेटवर्क 1.0। सो यसरी चाहिँ मेरो चाहिँ के भयो त भन्दाखेरि नो अटो समरीको काम चाहिँ क्लास लेस गर्दाखेरि चाहिँ यति बेला चाहिँ काम गर्छ। सो यदि तिमीहरूले चाहिँ सबनेटहरू बनाएको छौ अथवा आइपी सबनेटिङ गरेर चाहिँ क्लास लेस आइपी एड्रेस बनाएको छ भने त्यति बेला चाहिँ हाम्रो चाहिँ यो काम गर्यो। अब यो यति गरिसकेपछि म अब कता पनि जान्छु, अब यता जान्छु। सो यता गएर चाहिँ मैले फेरि के गर्छु त भन्दाखेरि सेम काम गरेर चाहिँ राउटर आरआइपी हो भर्जन 2 मेरो योसँग कनेक्टेड नेटवर्क कति हो, 192.168.3.0 एउटा, अनि अर्को चाहिँ कति हो त भन्दाखेरि 4.0। यति गरिसकेपछि यसलाई चाहिँ अलिकति के टाइम लाग्छ त भन्दाखेरि कन्भर्जेन्स हुन भनेपछि यसले र यसले एकअर्कासँग इन्फर्मेसन सेयर गर्नको लागि अलिकति टाइम लाग्छ। सो मैले चाहिँ यसलाई फास्ट फरवर्ड गरिदिएँ। फास्ट फरवर्ड गरिसकेपछि अब यसले चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यसले चाहिँ अब लर्न गर्नुपर्ने हुन्छ यतापट्टिको यो 4.0 को नेटवर्कलाई चाहिँ अटोमेटिकली लर्न गर्नुपर्ने हुन्छ। सो एक्जिट सो आइपी राउट हो। सो आरबाट चाहिँ के भयो त अटोमेटिकली यसले चाहिँ लर्न गर्यो। सो लर्न गरेको चाहिँ कति टाइम भएको रहेछ, कुन आइपी एड्रेस लर्न गरायो अथवा कुन नेटवर्क आइपी एड्रेस लर्न गरायो, त्यसको एडमिनिस्ट्रेटिभ डिस्टेन्स कति हो, हब कति हबमा छ,
अनि त्यसपछि कुन पोर्ट थ्रु लन गरेर कुन आइपी एड्रेस थ्रु लन गरेर आयो ल लन गरेर चाहिँ कति भयो र यसको नेक्स्ट हप चाहिँ कति हो भनेर चाहिँ यसरी चाहिँ यसले चाहिँ पत्ता लगाउँछ भने अब मैले चाहिँ यहाँ गएर हेरेँ भने र इन्ट गर्दै भने म चाहिँ सो आइपी राउट गरेर हेर्छु यहाँ चाहिँ यसले चाहिँ कतिवटा लन गरेर यसले चाहिँ दुईटा चाहिँ लन गर्यो यसले चाहिँ एउटा चाहिँ 1.0 को नेटवर्क अर्को चाहिँ 2.0 को नेटवर्क चाहिँ यसरी चाहिँ लन गर्यो अब मैले चाहिँ सेम अघिको जस्तै सिमुलेसनमा गएर चाहिँ मैले फेरि के गरेँ यसलाई चाहिँ रियल टाइम गर्दै भने यसले चाहिँ सक्सेसफुली देखाए किन त भन्दाखेरि अब चाहिँ के भइरहेछ यहाँबाट जुन यहाँसम्म जुन डाटा गइरहेछ त्यो भनेको चाहिँ टोटल्ली केबाट गइरहेछ त भन्दाखेरि यसले चाहिँ टोटल्ली केबाट गइरहेछ राउटिङ प्रोटोकल थ्रु गइरहेछ इमेजिन गरेर मैले चाहिँ यो लिङ्कलाई चाहिँ यसरी ब्रोक गर्दै र यसलाई चाहिँ अलिकति कन्भर्जेन्स हुनको लागि अलिकति टाइम दिएँ भने अब चाहिँ यहाँ के हुन्छ यसले चाहिँ अघिसम्म कतिवटा लन गरिरहेको छ दुईटा लन गरिरहेको थियो भने अब चाहिँ यसले चाहिँ कतिवटा देखाउनु पर्ने हुन्छ एउटा मात्र देखाउनु पर्ने हुन्छ एउटा देखायो नि सो दिस इज हाउ द डाइनामिक राउटिङ प्रोटोकल वर्क्स हो केही कुरा अफ हुन्छ भने त्यसलाई चाहिँ अटोमेटिकली के गरिदिन्छ उसले अटोमेटिकली अपडेट पठाएर चाहिँ त्यो कुरालाई चाहिँ डाउन गरिदिन्छ र मैले फेरि अब चाहिँ यसलाई चाहिँ अलिकति टाइम दिएर चाहिँ अलिकति फास्ट फरवर्ड गरेर मैले फेरि यहाँ हेरेँ भने यसले चाहिँ अटोमेटिकली अब त्यसलाई चाहिँ के गरिदियो एड गरिदियो सो दिस इज हाउ द नेटवर्क डाइनामिक राउटिङ प्रोटोकल वर्क्स अब यो भइसक्यो अब चाहिँ मैले के गर्छु त अब चाहिँ मैले यसमा चाहिँ ओएसपीएफ राउट ओपन सर्ट पाथ फर्स्ट अल्गोरिदमलाई चाहिँ कन्फिगर गर्छु सो कन्फिगर टर्मिनल नो राउटर आरआइपी गरेँ हो यसले चाहिँ सर्लक्कै सबै राउटिङ प्रोटोकलहरू राउटर आरआइपी युज गरेको राउटिङ प्रोटोकलहरू सर्लक्कै चेन्ज गरेँ सो कन्फिगर टर्मिनल नो राउटर आरआइपी यति गरिसकेपछि मेरो आरआइपीको कन्सेप्ट चाहिँ हट्यो अब चाहिँ हाम्रो चाहिँ के को कन्सेप्ट आयो त भन्दाखेरि अब चाहिँ हाम्रो ओएसपीएफको कन्सेप्ट आयो सो ओएसपीएफमा चाहिँ अलिकति गाह्रो छ सो ओएसपीएफमा चाहिँ हामीले के गरिन्छ ओएसपीएफ प्रोसेस आइडी राउटर ओएसपीएफ र प्रोसेस आइडी हो द प्रोसेस आइडी रेन्जेस फ्रम 1 to 4096 वटा चाहिँ हाम्रो चाहिँ प्रोसेस आइडी हुनसक्छ सो एकचोटिमा उसले कतिवटा प्रोसेस आइडी चलाउन सक्यो त भन्दाखेरि कतिवटा 4096 वटा चाहिँ उसले चाहिँ ओएसपीएफ प्रोसेसहरू छुट्टा छुट्टै प्रोसेसहरू चाहिँ चलाउन सक्यो अनि अर्को चाहिँ नेटवर्क भयो यो भनेको कमान्ड भयो त्यसपछि नेटवर्क एड्रेस आउँछ एउटा नयाँ कुरा चाहिँ के आयो त भन्दाखेरि वाइल्ड कार्ड मार्क्स र एरिया अनि एरिया नम्बर आयो सो एरिया र एरिया नम्बरको काम चाहिँ के हो त भन्दाखेरि अटोनोमस सिस्टम चाहिँ डिफाइन गर्नको लागि हो सो अटोनोमस सिस्टम भनेको चाहिँ जस्तो एउटा अर्गनाइजेसन इज एन अटोनोमस सिस्टम यदि एउटै अर्गनाइजेसन भित्र चाहिँ हाम्रो राउटिङ गर्न पर्ने छ भने त्यो भनेको चाहिँ मेरो के भयो त भन्दाखेरि अटोनोमस सिस्टम एउटै भयो तर मेरो यदि मल्टिपल अर्गनाइजेसन बिचमा चाहिँ मेरो के गर्नुपर्ने छ राउटिङ गर्नुपर्ने छ भने त्यति बेला अटोनोमस सिस्टम भनेको चाहिँ के हुन्छ त भन्दाखेरि छुट्टा छुट्टै हुन्छ जस्तो एउटा चाहिँ मैले चाहिँ अटोनोमस सिस्टम चाहिँ छुट्टै तरिकाले किन्न पर्छ अनि वाट इज द वाइल्ड कार्ड मार्क्स वाइल्ड कार्ड मार्क्स भनेको इज डिफाइन्ड एज द डिफरेन्स बिट्विन मेरो सबनेट मार्क्स सो वाइल्ड कार्ड मार्क्स इक्वल्स टु 255.255.255.255 माइनस के हो त भन्दाखेरि मेरो चाहिँ एक्चुअलमा सबनेट मार्क्सको सो अब चाहिँ यहाँ के कुरा थाहा पाउनु पर्यो यो नेटवर्क हेरेर चाहिँ मेरो सबनेट मार्क्स चाहिँ कति छ मेरो 255.255.255.0 छ भने सो वाट विल बी द माई सबनेट मार्क्स के अरे वाइल्ड कार्ड मार्क्स भनेपछि मैले 255.255.255.0 गऱ्यो भने मेरो सबनेट मार्क्स चाहिँ कति हुन्छ त भन्दाखेरि 0.0.0.255 इज माई वाइल्ड कार्ड मार्क्स सो अब चाहिँ मैले चाहिँ के एलाउ गर्छु राउटर ओएसपीएफ लाई चाहिँ मैले चाहिँ यहाँ कन्फिगर गर्छु सो अघिको जस्तै म केमा गएँ यो राउटरमा गएँ अनि त्यसपछि राउटर ओएसपीएफ प्रोसेस आइडी सो प्रोसेस आइडी भनेको यहाँ प्रोसेस आइडी भनेको 65535 सम्म चाहिँ जान सक्दो रहेछ 4096 सम्म नभइकन 65535 सम्म जाँदो रहेछ है त सो अहिलेको लागि मैले प्रोसेस आइडी एउटा राखेँ अनि नेटवर्क राखेँ नेटवर्क भनेको मेरो कति हो 192.168.1.0 अनि वाइल्ड कार्ड मार्क्स 20.0.0.255 एरिया कति हो त मेरो 0 हो अनि अर्को चाहिँ मेरो कति हो 2 हो र अर्को चाहिँ मेरो कति हो त भन्दाखेरि 3 हो यसरी चाहिँ मेरो के भयो त भन्दाखेरि ओएसपीएफ चाहिँ मेरो चाहिँ यसरी यसमा कन्फिगर भयो सेम तरिकाले म कहाँ गएँ
राउटर OSPF मैले सेम एउटै प्रोसेस आइडी राख्न नि पाइन्छ, मैले डिफ्रेन्ट प्रोसेस आइडी राख्न नि पाइन्छ। किन त भन्दाखेरि दिस प्रोसेस आइडी डु नट डिपेन्ड अन इच अदर। सो मैले यहाँ पनि 1 नै राख्ने अथवा मैले 2 राख्न नि पाएँ। सो नेटवर्क 192.168.3.0 0.0.0.255 एरिया 0 अनि अर्को चाहिँ मेरो कति हो त भन्दाखेरि एरिया चाहिँ 4.0 न। यति गरिसकेपछि अटोमेटिकली यहाँ के भयो त फुल लोडिङ डन भइसक्यो हो। सो 3.1 बाट चाहिँ यसले चाहिँ के लर्न गरिसक्यो त भन्दाखेरि अब चाहिँ मैले अघि चाहिँ के गर्न पर्ने थियो, अघि चाहिँ राउटर आरआइपी को कन्डिसनमा चाहिँ मैले अलिकति फास्ट फरवर्ड गरेको थिएँ भने यसले चाहिँ अब के गर्यो त भन्दाखेरि अटोमेटिकली के गर्दै त यसले चाहिँ फुल लोडिङ टु द फुल भनेको यो भनेको चाहिँ के हो त भन्दाखेरि कन्भर्जेन्स भएको। यो भनेको चाहिँ अघि मैले अलिकति टाइम दिएर चाहिँ कन्भर्जेन्स गरेको थियो राउट आरआइपीमा भने ओएसपीमा चाहिँ के भयो अटोमेटिकली यता अपडेट गरेर मैले उता अपडेट गर्ने बित्तिकै उसले अटोमेटिकली चेन्ज गरिदिसक्यो। सो ट्रिगर अपडेट भनेको चाहिँ यो केही कुरा चेन्ज हुन्छ भने त्यसलाई चाहिँ अटोमेटिकली अपडेट गर्न पर्यो भन्ने कन्डिसन चाहिँ यो। सो आइपी राउट गरेर हेऱ्यो भने यसले चाहिँ ओबाट चाहिँ अब के गर्यो त ओएसपीएफ चाहिँ ओ भनेको चाहिँ मेरो के हो त भन्दाखेरि ओएसपीएफ। सो यसरी चाहिँ मेरो चाहिँ लर्न गर्यो। यही कुरा चाहिँ इन्ड गरेर चाहिँ सो आइपी राउट गर्छु भने के भयो त भन्दाखेरि मेरो चाहिँ ओ भयो यसरी। सो ओ चाहिँ यसरी चाहिँ हाम्रो के भयो त देखियो। अब चाहिँ सेम तरिकाले मैले के गर्न सक्छु, पिङ गर्न सक्छु। सो सक्सेसफुल भयो र मैले चाहिँ अब चाहिँ मैले चाहिँ यहाँ यसलाई चाहिँ एकछिनको लागि मैले चाहिँ यस्तो गरेँ, यसलाई चाहिँ मैले खोलेँ। सरी यतापट्टिको लागि चाहिँ मैले अहिले खोलेँ एक्चुअली। अब यहाँ ट्रिगर अपडेट भनेको चाहिँ के हो त्यो हेरौँ है त। सो ट्रिगर अपडेट भनेको इमेजिन गरेर मैले चाहिँ के गर्दै त भन्दाखेरि मैले चाहिँ के गरेँ यसलाई चाहिँ यसरी रिमुभ गरिदिने बित्तिकै हो यसमा चाहिँ अब के आउनु पर्छ त भन्दाखेरि एउटा ट्रिगर अपडेट चाहिँ आइसक्यो हो। एकछिन टाइम नगर्ने बित्तिकै यसले चाहिँ के गरिसक्यो अटोमेटिकली यो 0 मात्र भइसक्यो। मैले चाहिँ फास्ट फरवर्ड गरेर चाहिँ एज सुन एज यु चेन्ज द टोपोलोजी हो, एज सुन एज यु चेन्ज द टोपोलोजी यहाँ चाहिँ के भइसक्यो त आइसक्यो नि। सो दिस इज द कन्सेप्ट अफ द कन्भर्जेन्स। जति बेला चेन्ज गरिन्छ त्यति बेला चाहिँ के गरिन्छ त भन्दाखेरि यसलाई चाहिँ कन्भर्जेन्स गरिदिइहाल्छ। सो राउटर आरआइपीमा चाहिँ के हुन्छ त हरेकचोटि कन्भर्जेन्स हुनको लागि उसले एटलिस्ट 30 सेकेन्ड 15 सेकेन्डदेखि 30 सेकेन्ड चाहिँ वेट गर्छ भने ओएसपीएफमा चाहिँ जति बेला चेन्ज आउँछ त्यति बेला नै उसले के गरिदिन्छ त्यसलाई चाहिँ अपडेट गराइदिइहाल्छ। सो आजको लागि यति नै। के क्वेसन छ भने प्लिज सोध्नु होला। हस् त थ्याङ्क यू। ओके क्युएतिर लागौँ अब सबभन्दा पहिला चाहिँ। ल हुन्छ। स्क्रिन देखेको छ कौशिक सर? हेलो ए देखिरहेछ, क्विजन देखिरहेछ है। एकैछिन है म यता यो क्विजलाई पनि इनेबल गरिदिइहाल्छु अनि एकैचोटि क्युएतिर हेरौँ ल। ए हुन्छ हुन्छ। म के तपाईहरुले चाहिँ केही क्वेशन सोध्न छ, क्वेरीहरु छ भने चाहिँ म एउटा लिंक शेयर गरिदिन्छु। त्यसमा चाहिँ आफ्नो क्वेरीहरु सबमिट गर्न सक्नुहुन्छ।
अथवा चाहिँ तपाईहरुले चाहिँ के क्वेशन आफैले सोध्न छ भने चाहिँ ह्यान्ड रेज गर्नुभयो भने म तपाईहरुलाई म्युट गरिदिन्छु अनि त्यहाँबाट तपाईहरुले आफै सोध्न पनि सक्नुहुन्छ। ल सुरु गर्न न त ल। यो क्वेशन ल अघि क्विजको चाहिँ आइसक्यो। यता छ है लिंक चाहिँ। खै आएन क्या? आइसकेको छ क्विजको लिंक। लिंक देखेन। हजुर ल देखिरहेछ ल ल सर। अघि अघि क्वेशन आएको थियो यो एउटा, यो कौशिक सरले एक्सप्लेन गरिसक्नु भएको छ यो क्वेशन चाहिँ। हाउ टु एड गिगाबिट इथरनेट पोर्ट अन राउटर भनेर फर्स्टमाको क्वेशन हो यो। त्यसपछि अर्को थियो वाट इज भिल्यान पर्निङ भनेर आएको थियो, यो पनि सरले भनिदिइसक्नु भएको छ। नेक्स्ट क्वेशन चाहिँ छ टोप गुरुङबाट, प्लिज सो अस हाउ टु एड सर्भर इन आवर नेटवर्क, अल्सो क्यान अ स्पेसिफिक कम्प्युटर इन अ नेटवर्क क्यान बी मेड अ सर्भर अर देयर सुड बी अ सेपरेट हार्डवेयर एज अ सर्भर भन्नुभएको छ। यसको लागि चाहिँ अब सर्भरको कुरा जुन गरियो त्यो चाहिँ हामीले भोलिदेखि सुरु गरिन्छ। सो सर्भर चाहिँ हाम्रो भोलिदेखि सुरु हुन्छ। प्लिज अहिले चाहिँ नआत्तिनु होला त्यसको लागि चाहिँ। अनि एउटा स्पेसिफिक कम्प्युटर क्यान अल्सो बी ल सर्भर यदि यो चाहिँ रियल लाइफ सिनारियोमा छ भने अथवा अरू जस्तो अरू कुनै सिमुलेसन इन्भाइरोमेन्टहरू चलाउँछौ भने त्यति बेला चाहिँ मैले एउटा मेरो यो ल्यापटपलाई पनि मैले एउटा सर्भर बनाउन मिल्छ। जस्ट यसको काम चाहिँ के हो भन्दाखेरि सर्भर रिलेटेड सर्भिसेसहरू चाहिँ उसले चाहिँ के गर्नु पर्यो भन्दाखेरि इन्स्टल गर्नु पर्यो। तर त्यसको लागि चाहिँ छुट्टै सर्भर हार्डवेयर सर्भर चाहिँ अहिलेको लागि चाहिँ चाहिँदैन, यदि तिमीले टेस्टिङ सर्भर मात्र बनाउने हो भने। तर यदि चाहिँ यो जस्तो अलिक ठुलो सर्भर बनाउने जसले चाहिँ बाहिरको नम्बर अफ सर्टेन नम्बर अफ द युजरहरूलाई चाहिँ रिक्वेस्ट एन्ड रेस्पोन्स गर्छ भने त्यति बेला चाहिँ छुट्टै एउटा हार्डवेयर चाहिँ तिमीले चाहिँ खडा गर्नुपर्छ। ओके, अर्को क्वेशन छ व्हाई इन्क्याप्सुलेसन इज नेसेसरी इन L3 स्विच टु मेक स्ट्रङ भन्नु। सो इन्क्याप्सुलेसनको कन्सेप्ट भनेको चाहिँ के हो त भन्दाखेरि यसले भनेको चाहिँ मेरो जस्तो लेयर 3 स्विच अथवा राउटरमा चाहिँ के गर्छ त भन्दाखेरि मेरो एउटा भिल्यानको डाटालाई चाहिँ अर्को भिल्यानको डाटा भनेर चाहिँ उसले चाहिँ के गरिदिनु त भन्दा मैले एउटा मेरो यो ल्यापटपलाई पनि मैले एउटा यसको काम चाहिँ के हो भन्दाखेरि सर्भर रिलेटेड पर्यो भन्दाखेरि इन्स्टल गर्नु पर्यो। तैँले चाहिँ बाहिरको नम्बर अफ यति बेला चाहिँ छुट्टै एउटा हार्डवेयर चाहिँ तिमीले। सो इन्क्याप्सुलेसनको कन्सेप्ट स्विच गरेर चाहिँ त्यसलाई चाहिँ कति ट्याग राखेर पठाउँछ त भन्दाखेरि 10 ट्याग राखेर पठाउँछ, विच डिफाइन्स द नम्बर अफ द भिल्यान। जुन चाहिँ नम्बर जुन भिल्यान आइडी छ जसको चाहिँ भिल्यान 10 छ, जसलाई चाहिँ मैले के बनाएँ स्टुडेन्ट बनाएको थिएँ हो, त्यो कुरालाई चाहिँ डिफाइन गरेर पठाउने काम चाहिँ के को काम हो त भन्दाखेरि इन्क्याप्सुलेसनको। सर हामीले राउटर मात्र युज गर्न सकिँदैन र स्विच युज नगरी डिफरेन्स भन्दिनु न भन्नुभएको छ कृष्ण अर्यालजीले। राउटर मात्र युज गर्न चाहिँ मिल्छ नमिल्ने होइन, तर राउटरमा चाहिँ कतिवटा पोर्ट हुन्छ त भन्दाखेरि जम्मा 2टा अथवा 3टा मात्र पोर्ट हुन्छ। सो यु क्यान ओन्ली कनेक्ट द 2 or 3 पोर्ट एट अ टाइम अथवा 2 or 3 डिभाइसेस एट अ टाइम ओन्ली। तर स्विचमा चाहिँ कतिवटा पोर्ट एभाइलेबल हुन्छ त भन्दाखेरि मिनिमम पनि 16वटा एभाइलेबल हुन्छ। सो मैले चाहिँ के गरेँ राउटरबाट चाहिँ एउटा मात्र तार ताने, एउटा तार तानेर चाहिँ मैले स्विचमा कनेक्ट गरिदिने बित्तिकै मलाई चाहिँ त्यही नेटवर्क चाहिँ मेरो मल्टिपल डिभाइसेसहरूले चाहिँ चलाउन पायो। सो त्यो भएर चाहिँ हाम्रो के युज गरे हो त भन्दाखेरि राउटर प्लस स्विच चाहिँ दुइटै युज गरे हो। अनि अर्को चाहिँ के हुन्छ त भन्दाखेरि राउटरले गर्ने काम स्विचले गर्दैन र स्विचले गर्ने काम चाहिँ राउटरले चाहिँ गर्दैन। जस्तो भिल्यान कन्सेप्टको भिल्यान ट्यागिङको कन्सेप्ट भयो, अनि त्यसपछि जस्तो अब स्विच पोर्ट सेक्युरिटीको कन्सेप्टहरू जुन आउँछ त्यो चाहिँ कसले गर्दिन त भन्दाखेरि राउटरले चाहिँ त्यो गर्दिन। तर राउटरमा चाहिँ के हुन्छ राउटिङको कन्सेप्ट हुन्छ, एसिएलको कन्सेप्ट हुन्छ, त्यो फेरि कसले गर्न सक्दैन त स्विचले गर्न सक्दैन। So every device have their own importance in the network हो, आफ्नो इम्पोर्टेन्स हुन्छ। र अब राउटर र स्विचलाई चाहिँ युज गर्ने कस्तो तरिकाले हो त भन्दाखेरि राउटरको काम भनेको दुईटा डिफ्रेन्ट लेयरलाई चाहिँ एकअर्कासँग कम्युनिकेट गराउने, सरी दुईटा डिफ्रेन्ट नेटवर्कलाई भने स्विचको काम के हो त भन्दाखेरि एउटै नेटवर्कभित्र चाहिँ त्यो आएको डाटालाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि सबैले एक्सेस गर्न पाउनु पर्ने कन्डिसन भनेको चाहिँ स्विचको हुन्छ। अर्को क्वेसन छ हामीले फास्ट इथरनेट पोर्ट एड गरे होइन र गिगाबिट इथरनेट पोर्ट एड गर्न मिल्दैन भनेर सोध्नु भएको छ।
हो गिगाबिट इथरनेट पोर्ट एड गर्नको लागि चाहिँ सेम तरिकाले यदि छेउमा चाहिँ कुनै गिगाबिट इथरनेट पोर्ट भनेर चाहिँ एभाइलेबल छ भने त्यसलाई चाहिँ ड्र्याग गरेर चाहिँ त्यहाँ चाहिँ लगेर जोडिदिने हो, अरू केही पनि गर्न पर्दैन। यदि एभाइलेबल मोडुलमा चाहिँ एभाइलेबल छ भने, यदि एभाइलेबल छैन भने त्यो मोडुलमा त्यो चाहिँ हामीले चाहिँ अब एड गर्न चाहिँ मिल्दैन। त्यो जति राख्न पनि पाइन्छ भनेर लेख्नु भएको छ। गेटवे भनेको चाहिँ कस्तो हो त भन्दाखेरि मानव तिमीहरूले चाहिँ जस्तो राउटर खोल्ने बेला चाहिँ तिमीहरूले कति युज गर्छौ त भन्दाखेरि जस्तो घर घर तिमीहरूको जुन वाइफाई राउटर हुन्छ त्यसलाई चाहिँ तिमीहरूले कति युज गर्छौ 192.168.1.1 0. पाइन्छ नपाइने होइन, तिमीहरूले एउटा कुनै आइपी एड्रेस राख्नु पर्यो, जस्तो 1.1 राख्नु पर्यो अथवा 1.2 राख्नु पर्यो अथवा 1.254 राख्न नि पायो, जति राख्न नि पायो। तर गेटवे भनेको चाहिँ जहिलेसुकै युनिक हुन्छ र गेटवेले के रिप्रेजेन्ट गर्छ त भन्दाखेरि एउटा कोठाको एउटा ढोका रिप्रेजेन्ट गर्छ। त्यो कोठामा छिर्न अथवा त्यो कोठाबाट बाहिर जानको लागि म त्यही गेटवे थ्रु नै जानु पर्यो भन्ने कन्डिसन चाहिँ गेटवेको। रियल लाइफ सिनारियोमा CLI युज हुन्छ कि GUI भनेर सोध्नु भएको छ। टोटल्ली CLI युज हुन्छ, GUI कुनै पनि हुँदैन। तिमीहरूले एउटा जस्ट एउटा कन्सोल केबल पाउँछौ र त्यो कन्सोल केबलबाट चाहिँ सबै कन्फिगर गर्नुपर्ने हुन्छ। इन्टरप्राइज नेटवर्क डिजाइनमा ब्रान्च र मेन राउटर कनेक्ट गर्दा हामीले वायरलेस कनेक्ट गर्ने कि केबलले कनेक्ट गर्ने, प्याकेट ट्रेसरमा गर्दा इफेक्टिभ कुन हुन्छ भनेर सोध्नु भएको। त्यो चाहिँ आफ्नो कन्डिसन, आफूले जुन युज गर्न मन लाग्छ त्यो गर्दाखेरि। तर रियल लाइफ सिनारियोमा चाहिँ के गर्छ त भन्दाखेरि यदि कुनै एउटा इन्टरप्राइज नेटवर्क डिजाइन छ र ब्रान्च र मेन राउटरलाई एकअर्कासँग कनेक्ट गर्न परेको छ भने त्यसलाई चाहिँ फिजिकल्ली नै कनेक्ट गरे हुन्छ, वायरलेसली चाहिँ कहिले पनि कनेक्ट गर्दैन। सो यु क्यान युज द फिजिकल टोपोलोजी सच जस्तो अब रियल लाइफ सिनारियोमा अहिले चाहिँ के भइसक्यो, अहिले चाहिँ इथरनेटलाई चाहिँ फाइबर अप्टिकले टोटल्ली के गरिदिइसक्यो, लगभग रिप्लेस गरिदिइसक्यो हो। सो फिजिकल कहिले पनि कनेक्ट गर्दैन। सो यु जस्तो अब रियल लाइफ सिनारियो टोटल्ली के गरिदिइसक्यो, लगभग हामीलाई चाहिँ के एभाइलेबल छैन। त्यो कुराले गर्दाखेरि चाहिँ यु क्यान युज द इथरनेट केबल। तर हामीले चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि यु क्यान अल्सो युज द वायरलेस कनेक्ट, आफूले जुन सजिलो लाग्छ। तर बेसिकल्ली युज गर्ने बेला चाहिँ हामीले के युज गरिन्छ, वायर्ड केबल नै युज गरिन्छ। Which routing protocol is mostly used in real environment? रियल लाइफ सिनारियोमा चाहिँ सबभन्दा धेरै युज हुने भनेको एउटा BGP हो। BGP भनेको बोर्डर गेटवे प्रोटोकल, अनि अर्को चाहिँ EIGRP हो, अनि अर्को चाहिँ OSPF हो। सो BGP भनेको दुईटा छुट्टा छुट्टै अर्गनाइजेसन बिचमा चाहिँ कम्युनिकेसन गराउनको लागि BGP बोर्डर गेटवे प्रोटोकल युज गरिन्छ। एउटै अर्गनाइजेसन भित्र गर्नको लागि चाहिँ EIGRP इन्हान्स इन्टरियर राउटिङ प्रोटोकल, इन्हान्स इन्टरियर गेटवे राउटिङ प्रोटोकल EIGRP अथवा OSPF। OSPF भनेको चाहिँ के भयो त भन्दाखेरि हाम्रो चाहिँ ओपन सर्ट पाथ फर्स्ट राउटिङ अल्गोरिदम। सो CCNA को लागि चाहिँ हामीले के युज गरिन्छ त भन्दाखेरि यसमा चाहिँ हाम्रो स्ट्याटिक र OSPF चाहिँ हाम्रो चाहिँ एभाइलेबल छ अहिलेको लागि चाहिँ। अरू त्योभन्दा माथि चाहिँ पढ्नको लागि चाहिँ हामी केमा गएर पढ्नुपर्छ त भन्दाखेरि CCNP मा गएर चाहिँ त्योभन्दा माथि चाहिँ हामीले चाहिँ पढ्नुपर्ने हुन्छ। त्यो भनेको के हो भनेर सोध्नु भएको छ। अटो समरी भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यदि तिमीहरूले चाहिँ क्लासलेस आइपी एड्रेसहरू युज गर्छौ। सो क्लासलेसको कन्सेप्ट भनेको चाहिँ अब मैले चाहिँ यो यति 10 डेजमा चाहिँ यो अलिकति सबनेटिङलाई चाहिँ मैले अलिकति ध्यान दिन पाइनँ। तर जब तिमीहरूले सबनेटिङ गर्छौ कुनै एउटा क्लास /24 लाई तिमीहरूले यदि चेन्ज गरेर चाहिँ /26 अथवा /25 बनाउँछौ भने त्यो भनेको चाहिँ अब क्लासलेस भयो। अब यदि मैले चाहिँ अटो समरी गरेन भने उसले चाहिँ अटो समरी के गरिदिन्छ भन्दा बाई डिफल्ट एक्टिभेट गरिदिरहेको हुन्छ। र मानव मैले चाहिँ के गर्दा 10.10.10.0 एउटा नेटवर्क छ मसँग जुन चाहिँ क्लास A को नेटवर्क हो। तर मैले त्यसलाई सबनेटिङ गरेर क्लास C मा लिएर आएँ भने अब मैले अटो समरी गरिदिने बित्तिकै उसले के गरिदिन्छ त भन्दाखेरि त्यो मेरो क्लास C को नेटवर्क भयो भने उसले के अनुसारको त्यसलाई गरिदिन्छ त भन्दाखेरि त्यो चाहिँ क्लास A भनेर चाहिँ त्यसलाई चाहिँ उसले चाहिँ एज्युम गरेर चाहिँ बस्दिन्छ। सो नो अटो समरी भनेको चाहिँ उसले के नगर भनेको त आफ्नो एज्युम्सन चाहिँ कहिले पनि नगर, जे सबनेट माग्छ त्यो अनुसार चाहिँ काम गर भनेर डिफाइन गर्ने काम चाहिँ के हो त भन्दाखेरि नो अटो समरी भनेको। BGP को बारेमा हल्का भनिदिनु न भन्नु भएको छ।
BGP भनेको चाहिँ बोर्डर गेटवे प्रोटोकल हो। सो बोर्डर गेटवे प्रोटोकल भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि कुनै पनि दुईटा अर्गनाइजेसन बिचमा चाहिँ मैले चाहिँ के गर्न पर्यो त भन्दाखेरि डाटा सेन्ड एन्ड रिसिभ गर्न पर्यो होइन, त्यति बेला चाहिँ हाम्रो के हुन्छ बोर्डर गेटवे प्रोटोकल चाहिँ युज गरिन्छ। जस्तो बोर्डर गेटवे प्रोटोकल भनेको चाहिँ कस्तो हो त भन्दाखेरि कुनै एउटा स्पेसिफिक ठाउँमा मात्र हुन्छ कि बोर्डर गेटवे प्रोटोकल। जस्तो सबभन्दा आउटेस्ट पोइन्टमा चाहिँ मात्र हुन्छ। BGP भनेको चाहिँ एउटा इन्टरनल पोइन्टमा कहिले पनि हुँदैन। जस्तो हाम्रो नेपाल र इन्डियाको बोर्डरको मेन जस्तो बोर्डर गेटवे प्रोटोकल ठाउँमा मात्र हुन्छ कि बोर्डर गेटवे प्रोटोकल, इन्टरनल पोइन्टमा कहिले पनि हुँदैन। जस्तो हाम्रो नेपाल उता इन्डिया छिर्ने र नेपाल आउने जुन मेन ठाउँ छ त्यो भनेको चाहिँ हाम्रो के हुनसक्छ त भन्दाखेरि एउटा नेपाल वीरगञ्जको छ, एउटा विराटनगरको छ, एउटा काँकरभिटा छ हो। अनि त्यसपछि हाम्रो चाहिँ चाइना छिर्नको लागि चाहिँ एउटा माथिको कुन चाहिँ एउटा कताको एउटा चाहिँ बाटो छ। सो त्यो भनेको चाहिँ के हो त भन्दाखेरि त्यो बाहेक अरू ठाउँबाट चाहिँ म के गर्न पाइनँ त भन्दाखेरि त्योभन्दा बाहिर जान चाहिँ पाइनँ, एउटा नेटवर्क छोडेर चाहिँ त्योभन्दा बाहिर जान चाहिँ पाइनँ। म ऱ्यान्डमली कुनै एउटा पोइन्टबाट चाहिँ म चाहिँ चाइना छिर्न चाहिँ पाइनँ हो। त्यो एउटा पोइन्टबाट चाहिँ म चाहिँ चाइना छिर्न पाएँ अथवा म खासाबाट म चाइना छिर्न पाएँ हो। त्यो भनेको चाहिँ हाम्रो के भयो त बोर्डर गेटवे प्रोटोकलको काम पनि त्यही हो। एउटा अर्गनाइजेसनको एउटा ल्यान्ड छोडेर अथवा एउटा अर्गनाइजेसनको एउटा इन्टरप्राइज नेटवर्क छोडेर म अर्को अर्गनाइजेसनको अर्को इन्टरप्राइज नेटवर्कमा जान्छु भने त्यति बेला चाहिँ म त्यो बोर्डर गेटवे प्रोटोकल थ्रु चाहिँ जानुपर्छ। सो दुईटा अर्गनाइजेसनलाई चाहिँ बोर्डरमा जोड्ने काम चाहिँ के हो त भन्दाखेरि बोर्डर गेटवे प्रोटोकलको काम चाहिँ हो। OSPF प्रोसेस आइडी भनेको के हो भनेर सोध्नु भएको छ अनि यसको काम भन्दैन भन्नु भएको छ। OSPF प्रोसेस आइडी, OSPF भनेको चाहिँ हाम्रो प्रोटोकल भयो र प्रोसेस आइडी भनेको चाहिँ जस्तो एउटा प्रोसेस हुन्छ नि। जस्तो मान मैले चाहिँ तिमीहरूले चाहिँ आफ्नै अहिलेको लागि यदि विन्डोज युज गरिरहेछौ अथवा लिनक्सहरू युज गरिरहेछौ भने तिमीहरूले के हेर्न सक्छौ भन्दाखेरि विन्डोजमा चाहिँ तिमीहरूले तलपट्टिको तिमीहरूले यदि आफ्नो प्रोसेसहरू हेऱ्यो भने हरेक प्रोसेसको चाहिँ एउटा इन्डिभिजुअल एउटा युनिक आइडी हुन्छ कि त्यो भनेको चाहिँ प्रोसेस आइडी हो। जस्तो मैले चाहिँ मेरै लिनक्समा चाहिँ अहिले चाहिँ मैले TOP हानेर हेऱ्यो भने हरेक एउटा प्रोसेसको त एउटा इन्डिभिजुअल आइडी छ हो। त्यो आइडीको काम के हो त भन्दाखेरि त्यो प्रोसेसलाई चाहिँ स्पेसिफिकल्ली एन्ड इन्डिभिजुअली त्यसलाई चाहिँ डिफाइन गर्ने प्रोसेस भनेको चाहिँ युनिकली डिफाइन गर्ने भनेको चाहिँ त्यो प्रोसेस आइडीको चाहिँ काम हो। अब यसमा पनि के हुन्छ त भन्दाखेरि यदि मैले एउटै राउटरमा चाहिँ मैले मल्टिपल OSPF-लाई चाहिँ मैले रन गर्न सक्छु भनेपछि एउटा OSPF एउटा अटोनोमसको हुनसक्छ, अर्को OSPF अर्को अटोनोमसको हुनसक्छ। सो त्यति बेला चाहिँ मैले के गर्छु त भन्दाखेरि एकैचोटि मल्टिपल प्रोसेसलाई चाहिँ OSPF प्रोसेसलाई चाहिँ मैले रन गर्न पर्यो भने त्यति बेला मैले के गर्छु त भन्दाखेरि प्रोसेस आइडी अनुसार चाहिँ मैले त्यो OSPF-ले चाहिँ चिन्ने काम गर्छु। सो प्रोसेस आइडीको काम के हो त भन्दाखेरि एउटै प्रोसेसको इन्स्टान्सेसलाई चाहिँ एउटै OSPF-को इन्स्टान्सलाई चाहिँ मल्टिपल प्रोसेसमा चाहिँ डिफाइन गर्ने भनेको चाहिँ के हो त प्रोसेस आइडी हो। जस्तो यो भनेको चाहिँ कस्तो हुन्छ तिमीहरूले फायरफक्स खोल्यो, फायरफक्समा चाहिँ तिमीले यतिकै चलाइरहेछौ अथवा इन्कग्निटो नि चलाइरहेछौ भने दुइटै भनेको एउटै प्रोसेस हो होइन नि। दुइटै भनेको एउटै एउटै ब्राउजर हो तर दुईटा प्रोसेस हो क्या त्यो भनेको चाहिँ सेम त्यो तरिकाले चाहिँ तिमीहरूले चाहिँ बुझ्न सक्छौ। Why wildcard max is used on why wildcard max where there is subnet max already भनेर सोध्नु भएको छ। यो कुरो चाहिँ अब मैले पढ्दाखेरि पनि म पनि धेरै कन्फ्युज हुन्छ नि। पहिला सबनेट मार्क्स हुँदा किन वाइल्ड कार्ड मार्क्स आयो त भन्दाखेरि सेम मैले चाहिँ के एन्सर दिन्छु त भन्दाखेरि तिमीहरूलाई चाहिँ कम्पेयर गर्नको लागि चाहिँ जस्तो मानौँ मैले चाहिँ अघि के गरेँ त भन्दाखेरि 255.255.255.0 थियो मेरो, तर त्यसको वाइल्ड कार्ड मार्क्स चाहिँ कति आयो त भन्दा 0.0.0.255 आयो। तिमीहरूलाई चाहिँ कम्पेयर गर्दाखेरि 255.255.255.0 कम्पेयर गर्न सजिलो हुन्छ कि 0.0.0.255 कम्पेयर गर्न सजिलो हुन्छ। एउटा बेसिक इक्जाम्पल मैले एकछिनको लागि चाहिँ स्क्रिन ल्याएँ आनन्द। ल मैले चाहिँ एउटा के डिफाइन गर्छु त भन्दाखेरि ल एउटा चाहिँ मैले एउटा न्यू स्लाइड बनाएँ। यहाँ चाहिँ एउटा चाहिँ मैले एक्सप्लेन चाहिँ के गर्छु त भन्दाखेरि मेरो डिफल्ट सबनेट मार्क्स भनेको 255.255.255.0 हो। यसलाई चाहिँ मैले कसरी रिप्रेजेन्ट गर्न सक्छु 1 2 3 4 5 6 7 8.1 2 3 4 5 6 7 8.1 2 3 4 5 6 7 8.0.0.0
यसरी चाहिँ मैले चाहिँ यसलाई चाहिँ मैले रिप्रेजेन्ट यसरी गर्छु। तर मेरो वाइल्ड कार्ड मार्क्स कति आयो 0.0.0.255 आयो। मैले चाहिँ यसलाई चाहिँ कसरी रिप्रेजेन्ट गर्छु 1 2 3 4 5 6 7 8 डट 1 2 3 4 5 6 7 8 डट 1 2 3 4 5 6 7 8 डट 1 2 3 मैले चाहिँ 1 2 3 4 5 6 7 8 मैले चाहिँ यसलाई चाहिँ यसरी रिप्रेजेन्ट गर्छु। सो अब चाहिँ एउटा एन्सर के गर त भन्दाखेरि मलाई चाहिँ यो 24 वटा 1 कम्पेयर गर्न सजिलो हुन्छ कि मलाई यो लास्टको 8 वटा 1 कम्पेयर गर्न सजिलो हुन्छ हो। सो फास्ट हुने चाहिँ यो तरिकाले हो के। मलाई चाहिँ यहाँ चाहिँ के गर्नु पर्यो 24 वटा 1 चाहिँ कम्पेयर गर्न चाहिँ अलिकति टाइम लाग्छ, तर त्यही कन्डिसनमा मलाई यो लास्टको 8 वटा 1 चाहिँ कम्पेयर गर्न चाहिँ सजिलो हुन्छ नि हो। यो कन्सेप्टले गर्दाखेरि चाहिँ के आएको त भन्दाखेरि वाइल्ड कार्ड मार्क्स कन्सेप्ट चाहिँ यो भएर आएको। ओएसपीएफ मा एरिया सेम हुनुपर्छ दुबईको भनेर सोध्नु भएको छ। एरिया सेम राखे नि भयो अथवा नराखे नि भयो। यदि एरिया चाहिँ तिमीले सेम राख्छौ भने त्यो भनेको एउटै अर्गनाइजेसन भित्रको डिफ्रेन्ट नेटवर्क भयो भने, यदि एरिया डिफ्रेन्ट राख्छौ भने त्यहाँ चाहिँ के राख्नु पर्छ त भन्दाखेरि यो चाहिँ डिफ्रेन्ट अर्गनाइजेसनको चाहिँ डिफ्रेन्ट नेटवर्क हो भनेर चाहिँ बुझिन्छ। सो अहिलेको लागि चाहिँ के गर्नु पर्यो त भन्दा तिमीहरूले एरिया चाहिँ सेमै राखेर पहिले चाहिँ सिक्नु पर्यो हो। एरिया डिफ्रेन्ट राख्ने बित्तिकै त्यहाँ कम्प्लिकेसनहरू बढी आउन सक्छ कि, जस्तो पछि अलिकति एडभान्समा गएर चाहिँ जस्तो हाम्रो चाहिँ यो एरिया डिफ्रेन्टको कन्सेप्ट भनेको चाहिँ हामीले यो भनेको चाहिँ एडभान्स्ड ओएसपीएफमा चाहिँ हामीले चाहिँ पढ्नुपर्छ। यो भनेको चाहिँ सिसिएनपीको कन्सेप्ट हो, जसमा चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि दुईटा इन्डिभिजुअल नेटवर्कमा चाहिँ कस्तो तरिकाले चाहिँ हाम्रो दुईटा इन्डिभिजुअल अर्गनाइजेसनको इन्डिभिजुअल नेटवर्कमा चाहिँ कस्तो तरिकाले चाहिँ हाम्रो कम्युनिकेसन हुन्छ भनेर चाहिँ त्यति बेला चाहिँ हामीले पढ्नु पर्ने हुन्छ कि हो। त्यति बेला बल्ल एडभान्स ओएसपीएफमा गएर बल्ल के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ डिफ्रेन्ट एरिया राखेर चाहिँ काम गर्छ त्यति बेला। अब यति बेला चाहिँ अपडेट कस्तो तरिकाले गर्ने, कति कुरा मात्र अपडेट गर्ने हो, यो सबै कुरा चाहिँ त्यति बेला कन्ट्रोल गर्नुपर्ने हुन्छ। जस्तो डिफ्रेन्ट अर्गनाइजेसन छ, अपडेट गर्ने बेला त सबै कुरा जान्छ नि त। अब केही कुरा सानो कुरा चेन्ज भयो भने यो अर्गनाइजेसनको एउटा नेटवर्कको अर्गनाइजेसनको यदि मैले ओएसपीएफ युज गरिरहेको छु भने त्यो सबै इन्फर्मेसन चाहिँ अर्को अर्गनाइजेसनको अर्को राउटरले पाउँछ नि त हो। यस्तो कुरा कन्ट्रोल गर्न पर्ने हुन्छ। हामीले डिफ्रेन्ट राख्न नि पाइन्छ, तर यो कुरा चाहिँ कन्ट्रोल गर्न पर्ने भएर चाहिँ अहिले सिसिएनएमा चाहिँ के गर्यो त भन्दाखेरि सिङ्गल एरिया राखेर काम गर अहिलेको लागि सिक्दाखेरि, पछि सिसिएनपी गर्दाखेरि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि डबल एरिया राखेर चाहिँ काम गर्नुपर्छ भनेर चाहिँ उसले चाहिँ डिफाइन गरे। आइएसपीहरूले कुन प्रोटोकल युज गर्छन् भनेर सोध्नु भएको छ। आइएसपीहरूले अब हेरी कस्तो, अब एउटै इन्टरनल अर्गनाइजेसन भित्र छ भने धेरै जसो ओएसपीएफ युज गरेर हुन्छ उनीहरूको सर्भरमा, अथवा स्ट्याटिक पनि गर्न सक्छ उनीहरूको। अब धेरै मान्छेहरू मेन्टेन गर्न उनीहरूलाई चाहिँ सेक्युरिटीको कन्सर्नमा हेऱ्यो भने स्ट्याटिक गर्दाखेरि सबभन्दा बेस्ट हुन्छ उनीहरूलाई। तर अब उनीहरूले चाहिँ धेरै जस्तो युज गर्ने भनेको बिजिपी त गर्यो बिजिपी चाहिँ कम्पलसरी गर्नुपर्छ, किनकि एउटा आइएसपी र अर्को आइएसपी कम्युनिकेट गराउनु पर्यो। बिजिपी कम्पलसरी गर्छ। अनि अर्को चाहिँ भित्रबाट युज गर्न सक्ने भनेको इआइजिआरपी अथवा ओएसपीएफ दुईटामा चाहिँ एउटा युज गरेर आउँछ। मेट्रिक भ्यालु भर्सेस एडी भ्यालु भनेर भन्नुभएको छ, डिफरेन्स सोध्नु भएको। मेट्रिक भ्यालु र एडी भ्यालु भनेको मेट्रिक भ्यालु र एडी भ्यालु, मेट्रिक भ्यालु भनेको चाहिँ एडी भ्यालु भनेको एडमिनिस्ट्रेटिभ डिस्टेन्स भयो। एडमिनिस्ट्रेटिभ डिस्टेन्स भनेको चाहिँ एडी भ्यालु भनेको चाहिँ त्यसको चाहिँ के डिफाइन गर्छ त भन्दाखेरि त्यसको चाहिँ युजफुलनेस डिफाइन गर्ने काम गर्छ। मेट्रिक भ्यालु भनेको चाहिँ सायद त्यसको हप लिमिट हुनसक्छ हो। सो हप लिमिट अथवा तिमीहरूले चाहिँ अब यो कस्तो हुन्छ चाहिँ मेट्रिक भ्यालुले चाहिँ के डिफाइन गर्छ भनेर चाहिँ एउटा हप लिमिट डिफाइन गर्ने काम गर्छ, एउटा एडी भ्यालु नै डिफाइन गर्ने काम गर्छ। दुईटामा एउटा हुन्छ है। सो यदि एडीले चाहिँ के गर्छ त भन्दाखेरि युजफुलनेस डिफाइन गर्ने काम गर्छ भने मेट्रिक भ्यालु यदि तिमीले टिटिएल टाइम फर लिभ गरिरहेछ भने त्यसले चाहिँ के गर्छ त भन्दाखेरि त्यो भनेको चाहिँ कतिवटा हब छोडेर चाहिँ मेरो जान सक्छ भनेर चाहिँ डिफाइन गर्ने काम चाहिँ के हो त भन्दाखेरि मेट्रिक भ्यालुको हो। अब यसले चाहिँ एडीलाई पनि डिफाइन गर्न सक्छ। सो एडी र मेट्रिक भ्यालु भनेको यदि तिमीले चाहिँ एडी भनिरहेछौ भने त्यो भनेको सेम कुरा भयो, यदि होइन टिटिएल भनिरहेछौ भने एडी भनेको चाहिँ के भयो त भन्दाखेरि मेट्रिक भ्यालु भनेको चाहिँ हाम्रो कस्ट हो। टिटिएल अथवा कस्ट डिफाइन गर्छ यसले चाहिँ। एडी भ्यालु भनेको त्यसको युजफुलनेस भयो भने मेट्रिक भ्यालु भनेको चाहिँ हाम्रो कस्ट डिफाइन गर्छ हो। यो यहाँ एउटा भ्यालुबाट एउटा ठाउँबाट अर्को ठाउँमा जानको लागि मेरो कति कस्ट लाग्छ त नि। सो द्याट कस्ट डिपेन्ड अन केमा डिपेन्ड गर्छ त भन्दाखेरि
त्यो नेटवर्कको चाहिँ त्यो नेट डिपेन्ड गर्छ, अथवा मेरो कस्तो टाइपको कनेक्सन छ त्यसमा डिपेन्ड गर्ने काम गर्छ हो, अनि कस्तो टाइपको डाटा पठाइरहेको छु त्यसमा डिपेन्ड गर्ने काम गर्छ। सो मेट्रिक भ्यालु डिफाइन द कस्ट एन्ड द एडी भ्यालु डिफाइन द युजफुलनेस। अर्को अब 3-4वटा क्वेसन मात्रै छ, छिटो गरेर सकेर अनि त्यसपछि आजको सेसन इन गरिदिरहेको। यदि तपाईँहरूले चाहिँ आफैले केही क्वेसन सोध्न छ भने चाहिँ ह्यान्ड रेज गर्न सक्नुहुन्छ। यो क्युएस सिट दिएपछि चाहिँ म तपाईँहरूलाई अनम्युट गरिदिन्छु एकछिनको लागि। सबै प्रोटोकललाई EIGRP, RIP, OSPF, IGP को डिफरेन्स भनिदिनु न भन्नुभएको छ। डिफरेन्स भनेको चाहिँ आरआइपी भनेको चाहिँ सबभन्दा पहिला युज भएको राउटिङ प्रोटोकल हो, डाइनामिक राउटिङ प्रोटोकल हो, जसले चाहिँ बेलम्यान फोर्ड राउटिङ अल्गोरिदम चाहिँ युज गर्छ। यसको काम भनेको चाहिँ के हो त भन्दाखेरि हरेकचोटि अपडेट पठाउने, सर्टेन टाइममा अपडेट पठाउने, र यसको नेटवर्क चाहिँ 15वटा हबभन्दा चाहिँ बाहिर जान सक्दैन। त्यसपछि आउँछ OSPF, ओपन सर्ट पाथ फर्स्ट अल्गोरिदम। यसको काम भनेको चाहिँ यसले के युज गर्छ, डिजे कास्ट्रो अल्गोरिदम युज गर्छ, भनेको चाहिँ सर्टेस्ट रुट चाहिँ युज गर्छ। यसले चाहिँ कस्तो युज गर्छ त भन्दाखेरि सर्टेस्ट रुटमा चाहिँ धेरै कन्जेसनहरू भए पनि उसलाई यसको हरेकचोटि अपडेट पठाउने, सर्टेन टाइममा 15वटा हबभन्दा चाहिँ बाहिर जान सक्दैन। यसको काम भनेको चाहिँ यसले के युज गर्छ, डिजे कास्ट्रो युज गर्छ। यसले चाहिँ कस्तो युज गर्छ भने उसलाई मतलब भएन, उसलाई चाहिँ त्यही रुटबाट जानु हो। अनि त्यसपछि आउँछ EIGRP, IGP इन्टरनेट गेटवे प्रोटोकल हो त्यो भनेको चाहिँ। अनि EIGRP हाम्रो EIGRP, RIP र OSPF पर्ने हो नि यो चाहिँ। अनि EGP मा चाहिँ के हुन्छ त भनेर के पर्छ, BGP पर्छ। EIGRP भनेको चाहिँ इन्हान्स इन्टरनेट गेटवे राउटिङ प्रोटोकल हो। यसले चाहिँ ड्युअल अल्गोरिदम चाहिँ युज गर्छ। सो डिफ्युज अल्गोरिदम भन्छ त्यसलाई चाहिँ, ड्युअल अल्गोरिदम अथवा डिफ्युज अल्गोरिदम। यसले चाहिँ के पनि हेर्छ त भन्दाखेरि सर्टेस्ट पाथ पनि हेर्छ, प्लस अर्को के पनि हेर्छ त भन्दाखेरि त्यो नेटवर्कमा कन्जेसन अथवा त्यो बाटोमा चाहिँ कन्जेसन छ कि छैन, मेरो डाटा चाहिँ कतिको इम्पोर्टेन्ट छ, मेरो कन्जेसन छ कि छैन, कोलिजन हुने सम्भावना कति छ, त्यो सबै युज गरेर चाहिँ हाम्रो के गर्छ त भन्दाखेरि राउटिङ अल्गोरिदम चाहिँ उसले चाहिँ डिफाइन गर्ने काम गर्छ। डिफरेन्स यही हो। एक वायरलेस राउटर इज देयर वायरलेस स्विच हब भनेर सोध्नु भएको छ। वायरलेस स्विच हब चाहिँ अलिकति हुँदैन है, रिपिटर चाहिँ वायरलेस हुन सक्छ, तर वायरलेस स्विच एन्ड वायरलेस हब चाहिँ हुँदैन। OLT को बारेमा भनिदिनु न भन्नुभएको छ। OLT हजुर, OLT भने चाहिँ के भयो, यो के पर्यो, यो ठ्याक्कै मैले बुझिनँ। OLT अप्टिकल लाइन टर्मिनेसन हो। OLT भनेको चाहिँ त्यही हो। OLT भनेको चाहिँ अलिकति यही हो भने चाहिँ, अप्टिकल लाइन टर्मिनेसन भनेको चाहिँ एउटा डिभाइस रहेछ। यसको काम भनेको चाहिँ के हो त भन्दाखेरि जति पनि प्यासिभ अप्टिकल नेटवर्कको कन्सेप्ट अथवा केबलहरू छ त्यसलाई चाहिँ मैले के गर्छ त भन्दाखेरि यसले चाहिँ एज अ सर्भिस टर्मिनेट हुने ठाउँ भनेको चाहिँ के हो त भन्दाखेरि मेरो चाहिँ OLT हो। एउटा स्याम्पल प्रोजेक्टको बारेमा देखाउँछु भन्नुभएको थियो, त्यही हो। OLT फाइबर पर्छ होला, त्यही त भइसक्यो, त्यही हो कुरो चाहिँ। एउटा स्याम्पल प्रोजेक्टको बारेमा देखाउँछु भन्नुभएको थियो, ल म त्यो सर्च गर्दैछु एकैछिन है त, म यहाँ हेर्छु है त, सायद मसँग हुनुपर्ने हो यो चाहिँ। ओके, अर्को एउटा क्वेसन छ, यसलाई गर्दै गर्नु। लोड ब्यालेन्सिङ त्यही हो OLT फाइबर। लोड ब्यालेन्सिङ EIGRP ले गर्छ होइन सर भनेर सोध्नु भएको छ सुशान्तजीले। लोड ब्यालेन्सिङको काम गर्छ। छैन, कन्जेसन छ कि छैन। हजुरको साउन्ड ब्रेक भएर आएको छ सर।
मेरो चाहिँ एकछिन डिस्कनेक्ट भएछ सर, सरी त्यसको लागि। केही क्वेसनहरु छ भने सोध्नु न, अरु म यहाँ यो खोज्दै छु है एकैछिन। केही क्वेसन छ भने चाहिँ तपाईहरुले ह्यान्ड रेज गर्न सक्नुहुन्छ, म अनम्युट गरेर अनि त्यसपछि गर्दिन्छु, त्यसपछि तपाईहरुले क्वेसन सोध्न सक्नुहुन्छ। तपाईहरुलाई चाहिँ यदि AWS को बारेमा चाहिँ केही जान्न चाहनुहुन्छ भने AWS को बारेमा क्वेरी छ भने चाहिँ जेनेसिसबाट रिप्रेजेन्टेटिभ हुनुहुन्छ यहाँ, उहाँलाई सोध्न सक्नुहुन्छ। अथवा चाहिँ तपाईहरुले CSITM चितवनको फेसबुक पेजमा पनि मेसेज गर्न सक्नुहुन्छ। ओके, अर्को एउटा क्वेसन गर्नु भएको छ कमलजीले, EIGRP CCNA मा छैन है भनेर सोध्नु भएको छ। अञ्जलीजीले क्वेसन गर्नु भएको छ, भोलि क्लास हुन्छ कि नै भनेर। भोलि EIGRP CCNA मा छैन है, हो अहिलेको लागि चाहिँ छैन है। CCNA मा चाहिँ यो चाहिँ स्याटरडे केही प्लान छ र कसैको? स्याटरडे भए पनि भोलि चाहिँ इभेन्ट हुन्छ है, सेसन हुन्छ। इभेन्टको लागि चाहिँ अब कसैले पनि कन्फ्युजन क्रिएट नगर्नुस्। अब चाहिँ हाम्रो इभेन्टमा चाहिँ हल्ट हुनेवाला छैन, यस डेली बेसिसमै रन भइरहेको छ। टेक्निकल समस्याहरू नआएसम्म है, एकचोटिले गर्दाखेरि यो प्रब्लम आयो भने चाहिँ हामीले त्यति बेला चाहिँ स्किपै गर्नुपर्छ टुडेको लागि, नत्र अरू बेला चाहिँ हाम्रो इभेन्टहरू चाहिँ यस कन्टिन्यू नै हुन्छ। थ्याङ्क यू। अस्तिको स्याटरडे छुटेकोले सोधेको हुनुहुन्छ। हाम्रो एउटा जेनेसिसको लागि एउटा क्वेसन आएको छ, जेनेसिसबाट रिप्रेजेन्टेटिभ को हुनुहुन्छ, उहाँलाई चाहिँ AWS को फ्री एक्जाम भाउचर छ कि नै भनेर सोध्नु भएको छ कमलजीले। एनीवन देयर? फ्री इक्जाम भन्नाले चाहिँ अब हजुरले चाहिँ इन्डस्ट्री लेभलमा सर्टिफिकेसन गर्नुहुन्छ भने चाहिँ हामीले त्यो फ्रीमा हुँदैन हैन, त्यो पेड नै हुन्छ। किनकि हाम्रो यो AWS भनेको चाहिँ ग्लोबल वाइज त्यही सर्टिफिकेसनले नै हाम्रो ग्लोबल वाइज लेभल दिन्छ नि त, भ्यालु दिन्छ नि त। सो फ्रीमा हुँदैन, यसको लागि सर्टिफिकेसनको क्लासेसहरू पनि रन भइरहेको छ। हाम्रो AWS अहिले क्लाउड प्र्याक्टिसनर सर्टिफिकेसन क्लास भइरहेको छ, त्यसमा स्कलरसिप पनि छ हैन। 100% 50% सम्म स्कलरसिप पनि छ। त्यसरी चाहिँ हामीले क्लासेसहरू रन गराइरहेको छ सर्टिफिकेसनको लागि, बट फ्री चाहिँ हुँदैन। हजुर, सर्टेन डिस्काउन्ट चाहिँ स्कलरसिप पायो भने चाहिँ सर्टेन डिस्काउन्ट चाहिँ हुन सक्ने भयो। सर्टेन डिस्काउन्ट चाहिँ हुन्छ। स्कलरसिप पनि कसरी गरिरहेको छ भन्दाखेरि हाम्रो यो प्रोभिन्स लेभलको हरेक प्रोभिन्स लेभलको हाम्रो यो मन्त्रीहरू हुनुहुन्छ नि, जो प्रदेश प्रमुखहरू हुनुहुन्छ हैन, उहाँहरूले चाहिँ यसको विषयमा टाइअप गरेर हामीसित टाइअप गरेर यो प्रदेशबाट चाहिँ सर्टेन नम्बर अफ स्टुडेन्टलाई चाहिँ डिस्काउन्ट गर्ने भनेर चाहिँ उहाँहरूले स्कलरसिपको प्रोभाइड गर्नुभयो हामीलाई हैन। स्कलरसिपको फिल्ड प्रोभाइड गर्नुभयो, त्यही अनुसार चाहिँ हामीले उनीहरूलाई चाहिँ स्कलरसिप प्रोभाइड गरिरहेको छौँ। अनि यसमा चाहिँ गर्ल्सहरूलाई चाहिँ एकदम फाइदा छ हैन। इफ कोही गर्ल्सहरू इन्ट्रेस्ट हुन्छ भने चाहिँ गर्ल्सलाई एकदम प्रायोरिटी दिइरहेको छ स्कलरसिपको लागि चाहिँ। सो गर्ल्सहरूले चाहिँ अलि फोकस गरेर स्कलरसिपमा अप्लाई गर्दा नि हुन्छ है, स्कलरसिप चाहिँ मिल्छ जहाँसम्म। अमलजीले सोध्नु भएको छ, अजुरी अलिबाबा OCI ले चाहिँ वेबिनार गरेर भाउचर दिइरहेको छ, सो AWS को पनि छ कि भनेर सोधेको भनेर भन्नुभएको छ। छ भाउचर हैन, त्यो चाहिँ खोज्नुपर्छ। मसित नि अहिले सबै भन्नाले सबै छैन। म चाहिँ एउटा लिङ्क पठाउँछु, पठाउन चाहिँ सर्टिफिकेसनको हैन, त्यहीबाट चाहिँ गर्नु होला, हेर्नु। अब सुशान्तजीले सोध्नु भएको छ, अब कुनै वेबिनार हुन्छ भनेर सोध्नु भएको छ। CSITM चितवनले चाहिँ अबको नेक्स्ट फ्यु विक्समा चाहिँ अर्को एउटा वेबिनार गर्ने सोचमा छ।
तपाईहरुले केही दिनमा त्यो थाहा नै पाउनुहुनेछ। GCA को कुरा गर्नुहुन्छ भने चाहिँ अहिले धेरै वेबिनारहरु चाहिँ GCA ले गराइरहेको छ हैन, इन कोल्याबोरेसन अथवा चाहिँ आफैले पनि गराइरहेको छ धेरै वेबिनारहरु। GCA को वेबिनार त सधैँ हुन्छ एउटा 5 बजेदेखि स्याम्पल हेर्छु भन्नु त्यो नेटवर्क डिजाइनको। ओके, मैले यो फाइल चाहिँ भेटेँ है, यो म प्रेजेन्ट गर्छु है त यसो। ओके हुन्छ। सो दिस इज द नेटवर्क डिजाइन, सामान्य नेटवर्क डिजाइन हो यो चाहिँ, जसमा चाहिँ मैले के गरेको छु त भन्दाखेरि एउटा इन्टरनेट कनेक्सन छ, यो चाहिँ मेरो आइएसपी राउटर भयो। यसलाई चाहिँ मैले एउटा नेटवर्क यसको इन्टरनल राउटरसँग कनेक्ट गरेको छु, त्यसपछि मल्टिलेयर स्विचहरुसँग कनेक्ट गरेको छु। र यो भनेको चाहिँ हाम्रो ब्रान्च भयो, कोलम्बो अफिस र क्यान्डी अफिसको ब्रान्च भयो यो चाहिँ। अनि त्यसपछि यो भनेको मेरो वाइफाई एक्सेसको लागि भयो। यो भनेको चाहिँ मेरो एउटा ब्रान्च भयो, मेन्टेनेन्स, एक्जामिनेसन, लाइब्रेरी र फाइनान्स अनि एचआर। अनि हो मेन्टेनेन्स डिपार्टमेन्ट, एक्जामिनेसन डिपार्टमेन्ट, लाइब्रेरी डिपार्टमेन्ट, फाइनान्स डिपार्टमेन्ट र एचआर डिपार्टमेन्ट, अनि त्यसपछि मार्केटिङ डिपार्टमेन्ट। अनि अर्को चाहिँ के छ त भन्दाखेरि कम्प्युटिङ स्टाफ छ। यो भनेको अर्को एउटा जसले चाहिँ के गर्छ त भन्दाखेरि यो नेटवर्कलाई चाहिँ मेन्टेन गरेर राखेको हुन्छ। त्यसपछि आज कम्प्युटिङ ल्याब्सहरु छ, यो भनेको मेरो ल्याबहरु हो, मसँग कतिवटा ल्याबहरु छ। अनि त्यसपछि यो भनेको चाहिँ मेरो एक्सेस पोइन्ट भयो, जुन चाहिँ मान्छेहरु बाहिरबाट कसैले आएर एक दुई चलाउन खोज्छ भने यो भनेको चाहिँ मेरो एक्सेस पोइन्ट फर द एक्सेस पोइन्ट कम्प्युटिङको लागि चाहिँ यो भयो। सो यसरी चाहिँ हामीले चाहिँ के गरिन्छ त, एउटा सामान्य एउटा ब्रान्च राखेर चाहिँ मैले के गरेको छु त भन्दाखेरि प्याकेट ट्रेसर भन्छ, यसलाई चाहिँ मैले डिफाइन गरेको छु अथवा मैले चलाएको बनाएको छु। अब यसमा के गरिरहेको छ, यो राउटर टु यो फायरवाल, यसमा फायरवाल पनि छ। सो यो फायरवाल टु यो पहिलो राउटर चाहिँ हाम्रो के भयो, क्रसओभर भयो हो। त्यसपछि अरु सबै यहाँ धेरै जसो क्रसओभर छ। एउटा यो जुन यो रातो छ यो भनेको चाहिँ मेरो सिरियल कम्युनिकेसन छ। यसो सिरियल कम्युनिकेसनमा चाहिँ मैले चाहिँ यसरी चाहिँ एउटा कोलम्बो र एउटा क्यान्डी अफिस भनेर चाहिँ मैले चाहिँ यसरी चाहिँ राखेको छु। कम्प्युटिङ ल्याब्सहरु भयो, ल्याब्सहरुको लागि पनि मैले यसरी राखेको छु। सो अब यसमा चाहिँ मैले के काम गरेको छु भनेर हेर्नको लागि चाहिँ अब के हेर्न सकिन्छ त, मैले यसमा सेटिङ्सहरु के गरेको छु। कौशिक सर हजुर, आजको लागि चाहिँ हामी टाइम भन्दा धेरै नै अगाडि गइसकेका छौं। त्यसको लागि यो चाहिँ हामीले यो चाहिँ पछि क्यूए को दिनमा लास्ट डेमा पनि राख्न सक्छौं, अथवा भोलि चाहिँ चाँडै सिद्धियो, हाम्रो शेड्युल भन्दा अगाडि नै सिद्धियो भने पनि हामीले भोलि प्रेजेन्ट गरौँला यो। अनि एडब्ल्यूएस हुन्छ ल, आजको लागि चाहिँ यति नै मैले देखाइदिएँ। एडब्ल्यूएस को बारेमा पनि धेरैले क्वेशन गर्नु भएको छ, अजुरे एजुकेसन अकाउन्टको बारेमा पनि। यसको बारेमा पनि हामीले भोलि चाहिँ 15 मिनेट अगाडि जोइन हुनु सबैजना, यसको विषयमा चाहिँ हामी कुरा गरौँला। अथवा चाहिँ यदि सेसन भन्दा बाहिरको टपिक छ, सीएसआईटीएम को बारेमा छ अथवा चाहिँ जीसीए को बारेमा छ भने चाहिँ अगाडि नै जोइन भएर तपाईहरुले चाहिँ क्वेशन गर्न सक्नुहुन्छ है। यति भन्दै एउटा सानो क्वेशन आएको रहेछ है, डबल फास्ट इथरनेट लिंक चाहिँ युज गर्नु भएको छ भनेको छ यहाँ चाहिँ। सो डबल फास्ट इथरनेट भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि इथर पोर्ट भन्छ, त्यसलाई चाहिँ इथर पोर्ट भन्छ। त्यसको लागि चाहिँ त्यो चाहिँ यो हाम्रो 10 डेजमा चाहिँ अहिले चाहिँ उस गरिन्छ, 10 डेजमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ हेरिन्छ। सो दिस इज डबल फास्ट इथरनेट भनेको चाहिँ हाम्रो चाहिँ इथर पोर्ट हो। सो दुईटै पोर्टले चाहिँ एउटै इथरनेटको एउटै फास्ट इथरनेटको अनुसार चाहिँ काम गर्छ भनेर डिफाइन गर्ने काम भनेको चाहिँ
डबल फास्ट इथरनेट अथवा इथर पोर्ट भन्छ त्यसलाई चाहिँ है। ल हस् थ्याङ्क यू, आजको लागि यति नै गरौँ। भोलिदेखि हाम्रो सर्भिसेसहरू चाहिँ स्टार्ट हुन्छ।